ताज़ा तरीन अपलोड्स की नोटिफिकेशन हासिल करने के लिए हमारे चैनल को सब्सक्राइब करें और साथ में दिए गए घंटी के निशान को दबाना ना भूलें। यदि आपनो छायामा कमल ने देखिए पत्नी को विनाश हुन्छे रे गोडा ने देखिए पत्नी बिछो हुन्छे। पार्वती उपरोक्त छाया दर्शन करनी प्रकारले 1 वर्ष में आफ्नो छाया हेर्ने गर्दा नवाक्षर मन्त्र को जप गर्ने गर्यो भन्ने त्यस पुरुषलाई सबै प्रकारका सिद्धिहरू स्वतः प्राप्त हुन्छन्। हे मेरी हृदयेश्वरी, अब तिमी मैबाटे ब्राह्मणहरूको मस्तिष्कमा रहने परम गुप्त खेचरी विद्या को बारेमा पनि सुन। खेचरी विद्या दृश्य अदृश्य निश्चला सनातनी बिन्दु बगालिनी नामका छन्। देवहरू पनि यिनको स्तुति गर्दछन्। योगी यसै बगालिनी विद्याको दर्शन पाएर आफ्नो मनोरथ पूर्तिमा सफल हुन्छन्। योगद्वारा सारा सिद्धिहरू प्राप्त हुन्छन् तथा सतत अभ्यासद्वारा नै ज्ञान प्राप्त हुन्छ रे ज्ञानद्वारै मात्रै मोक्ष प्राप्ति हुन्छ। हे सूर्यजी, सनत कुमारजी बाटे यो आख्यान सुनेर व्यासजी अति प्रसन्न हुनुभयो रे यसै विषयलाई लिएर अब मैं लोकोपकार ब्रह्म विद्या लेख्छु भन्ने मनमा सोच्दै सनत कुमारजीलाई दण्डवत प्रणाम गरी विदा मागी आफ्नो आश्रमतिर लाग्नुभयो रे सनत कुमारजी पनि अन्तर्धान भई स्वर्गलोक फर्कनुभयो। आदि सृष्टिको वर्णन सोनकादि ऋषिहरूलाई सूर्यजी सुनाउनुहुन्छ। हे ऋषिहरू, अब तपाईहरू मैबाटे सृष्टि रचना बारेको वर्णन सुन्नुहोस्। दान पुरुष परमात्मा नै ब्रह्मा बनेर सृष्टि रचना गर्नुहुन्छ। चेता ब्रह्मा, पालनकर्ता विष्णु रे सारकर्ता रुद्र हुनुहुन्छ। स्वयंभू ब्रह्माले सर्वप्रथममा जल उत्पन्न गर्नुभयो। जलमा नारायण निवास गर्नुहुन्छ। ब्रह्माण्ड रूपी अंडा जलमा नै उत्पन्न भएको हो। हिरण्यगर्भ भगवानले त्यो अंडालाई 2 भाग लाउनु भयो। जुन भागबाट एउटा भागले आकाश रे अर्को भागले पृथ्वी बन्यो। आकाशमा 10 दिशाहरूको रचना भयो अनि मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, ऋतु, वशिष्ठ आदि तेजस्वी ऋषिहरूको रचना भयो अनि ब्रह्माको क्रोधबाट रुद्रको उत्पत्ति भयो। त्यसपछि ऋक, यजु, साम आदि वेदहरूको निर्माण भयो। वक्षस्थलबाट पितृहरू, जङ्गाहरूबाट मानव रे निचिला भागहरूबाट दैत्यहरूको उत्पत्ति भयो। तथापि प्रजाहरूको वृद्धि हुन सकेन ते पितृ मानव दानव दृष्टिको शक्तिभूत नदनलाई 2 भाग गरेर आधा भागबाट पुरुष तथा आधा भागबाट नारी उत्पन्न गरेर मैथुनी सृष्टि रचियो। यस्ता प्रकारले ब्रह्माजीले सम्पूर्ण चराचर सृष्टिको रचना गर्नुभयो। जब त्यस्ता प्रकारको ब्रह्माको सृष्टि रचना भयो तब प्रजापतिलाई शतरूपा नामकी योनिजा पत्नी प्राप्त भइन्। शतरूपाले दिव्य 100 वर्षसम्म तपस्या गरेर तपस्वी पति प्राप्त गरिन्। उनै स्वयंभू पुरुष पैदा भएर मनु नामले विख्यात भए अनि विराट पुरुषबाट वीर पैदा भयो। वीरबाट प्रियव्रत रे उत्तानपाद पैदा भइन्। धर्म की पत्नी सुनीतिको विवाह उत्तानपादका साथ भयो। सुनीतिबाट तेजस्वी ध्रुव पैदा भए। ध्रुवका पुष्टि रे अन्य 2 छोरा जन्मिए। पछि पुष्टिका 5 पुत्र भए। पुष्टिका जेठा छोरा पुत्र रिपुका चाक्षुष नामका छोरा भए। ती चाक्षुषका दुष्कारणहरूबाट वरुण नामका पुत्र पैदा भए। पुरुकी आग्नेय नामकी भार्याबाट अंग आदि 6 पुत्र पैदा भए। उनकी सुनीता नामकी पत्नीबाट वेन नामको कुपुत्र पैदा भयो। त्यो वेन महापापी थियो। उसलाई ऋषिहरूले हुङ्कारद्वारा नि मारिदिए। पछि सुनीताले प्रार्थना गरिन् रे उसमाथि दया जागी। ऋषिहरूले बनेको शरीरलाई मथे उसको दक्षिण हातको मन्त्रबाट विष्णुको अवतार राजा पृथुको जन्म भयो। पृथ्वीको दोन तथा राजसु यज्ञ यी 2 कार्य प्रजाको भलाइका लागि पृथुले गरिएका मान कार्य थिए। राजा पृथुका हरीश्वरे विश्वजित नामका
यी दुई छोरा पैदा भए। यी दुई छोरा संसारमा बहुत ही प्रसिद्ध भए। पछि शिखण्डीले मरी नामको पुत्र पैदा गरिन्। यिनले वृक्षकी कन्या वीरवरेण्यका साथै विवाह गरेका थिए। वीरवरेण्यको कोखबाटै दक्ष प्रजापतिको जन्म भयो। दक्ष प्रजापतिले चराचर तथा चार खोटे जीव पैदा गरे। उनले वीणी नामकी कन्यासित बिहा गरेर मैथुनी सृष्टि रचेका थिए। पछि वीणीबाटै दक्षले हर्षव आदि नामका 10,000 पुत्र पाए। ती सबै नारदजीका उपदेशले वैराग्य पैदा भई सबका सब पछि गएर वैरागी भए। सबै छोरा वैरागी भएको सुनेर पछि फेरि दक्ष प्रजापतिले 9 लाख आदि नामका 10,000 पुत्र पैदा गरे। ती पनि फेरि नारदजीका उपदेशले वैराग्यवान भए। यो समाचार सुनेर दक्षलाई असाध्य रिस उठ्यो रे नारदलाई यस्तो श्राप्य कि हे कलाप्रिय नारद, तिमी कहिले कहीँ पनि स्थिर भएर रहन नसके। त्यसपछि दक्षले 1000 छोरी जन्माए। यसमध्ये 10वटीको बिहा धर्मका साथ गरिदिए। 13वटी कन्याको बिहे कश्यपका साथै, 2वटीको अंगिराका साथै, अरू 2वटीको कृष्णाश्रवका साथै तथा बाँकी सबैको चन्द्रमाका साथै विवाह गरिदिए। जुन चन्द्रपत्नीहरू अक्षतर नामले प्रसिद्ध भए। यिनीबाट देव दानव आदि धेरै नै सन्तान जन्मी। धर्मका 10 पत्नीहरू हुन् अरुदन्ती, वसु, यामी, लम्बा, भानु, मारुति, संकल्प, मूर्ता, संध्या रे विश्वा। सबका संतान दर संतान निम्न प्रकार भए। विश्वा बाटे विश्वदेवा पैदा भए। संध्या बाटे साध्य, मूर्ता बाटे मूर्त, संकल्प बाटे एउटा छोरो सत्यवक्ता संकल्प भयो। अनि मारुति बाटे ऋतुवान, भानु बाटे 12 भानु, लम्बा बाटे घोष, यामी बाटे नाभ, वसु बाटे अष्टवसु रे अरुदंती बाटे पृथ्वी उत्पन्न भए। वसुका आए ध्रुवे, सोम, धर, अनिल, प्रत्युषा, प्रभास नाम का यी 8वटा छोरा जन्मी जो वसु नामले विख्यात छन्। ध्रुवको चाहिँ विश्वविख्यात काल नाम गरेको पुत्र पैदा भयो। सीमाबाटे बच्चा नामका भगवान पैदा हुनुभयो। धरका द्रवणी तथा द्रव्य 2 छोरा जन्मी। नोहराबाटे रमण, शिशिर, प्राण आदि पुत्रहरू पैदा भए। शिवा नामकी पत्नीबाटे अनिलको पुत्र पुरोजो पैदा भयो। अनि अनलका 2 पुत्र पैदा भए। अग्निपुत्री कुमार स्वामी कार्तिकेय भए। कार्तिकेयका सारव, विशाख तथा मेघमय नाम गरेका 3 पुत्र जन्मी। सुप्रभा बाटे विश्वकर्माको उत्पत्ति भयो। यी विश्वकर्मा शिल्प विद्यामा निपुण थिए। रेवत, अज्ञे, भाउ, भीम, वाम, उग्र, वर्षाकपि, अजेकपाद, भैरबुद्धन्य, रूप तथा महान यी 11वटा रुद्र भए। रुद्रहरूको संख्या त करोडौंको छ, परन्तु अजेकपाद, भैरबुद्धन्य, त्वष्टा, वीर्यवान, हर, रूप, त्रिम्बक, अपराजित, वर्षाकपि, शंभु तथा कदर्पी यी 11 रुद्र संसारका स्वामी कहिन्छन्। कश्यप वंशको वर्णन फोनकादि ऋषिहरूलाई सूची भन्नुहुन्छ। हे ऋषिहरू, म तपाईहरूलाई कश्यप ऋषिका पत्नीहरूबाट उत्पन्न सन्तानहरूको वर्णन सुनाउँछु। कश्यप ऋषिका अदिति, दिति, सूर्षा, अरिष्टा, इला, धनु, सुरभि, विन्ता, ताम्रा, क्रोधवशा, कद्रु, स्वर, भानु आदि पत्नीहरू थिए। तिनका नाम पनि सुनिहाल्नुहोस्। प्रथम मनवन्तरमा तुषित नामका 12 देवताहरू भएका थिए। यी सबै कश्यपद्वारा अदितिबाट उत्पन्न भएका थिए। यिनको उत्पत्ति लोकहितका लागि चाकसुक मनवन्तरमा भएको थियो। त्यसपछि कश्यपद्वारा दक्ष कन्याबाट इन्द्र तथा विष्णुको उत्पत्ति भयो। यम्मा, राता, त्वष्टा, पूषा, विवस्वान, सरिता, मित्र, वरुण, अट्टाभाग आदि 12वटा आदित्यहरू चाक्षुष मनवन्तरमा
भएका थिए। यस्ता प्रकारका सन्तान अदितिका भए। तपाईँहरू सोम वंशको उत्पत्तिको वर्णन सुन्नुहोस्। सोमको 27वटी स्वास्नी थिए। तिनबाटै अतिदीप्ति सन्तानहरू भए। अरिष्टनेमिका 16वटा छोरा जन्मी तथा एउटी छोरी जन्मी। योदाबाटै पितृहरू पैदा भए। सतीबाटै अंगिरा भए। यी सब शस्त्र युगको अन्तमा नै जन्मिएका थिए। कश्यपका दिति नामकी पत्नीबाटै हिरण्यकशिपु र हिरण्याक्ष नामका 2 पुत्र पैदा भए। ती दुई पछि बडा वीर भए। प्रचित्तिका गर्भबाटै सिंहका नामकी कन्या उत्पन्न भई। हिरण्यकशिपुका अनुलाद, हलाद, शैलाद तथा प्रहलाद की 4वटा पुत्र थिए। कुकरी, शकुनी, महानाद, विक्रांत एवं काल ये सबका माँ पंडित एवं माँ बलि थिए। ये सबै दीति का संतान थिए। अनु का गर्भबाटै माँ पराक्रमी 6 पुत्र पैदा भए। दुर्भानु की प्रभा नामक कन्या भई। लोमा की सच्ची, वसप्रभा की दानवी, भय शीरा, शर्मिष्ठा नाम की कन्या भई। वैश्वानर का चाहिँ पुलोमा तथा पुलोमा का 2 कन्या जन्मी। यी कन्याहरू मरीचि ऋषिका पत्नीहरू भए। यिनी कन्याहरूबाटै मरीचिद्वारा 60,000 दानव पैदा भए। प्रचिद्वारा सिंहका कपनी 1 पुत्र पैदा भए। इंताका गर्भबाटै गरुड एवं अरुण 2 पुत्र पैदा भए। ती मध्ये गरुड पक्षी रूपमा श्रेष्ठ थिए। सुरसाका गर्भबाटै अनेकौं तेजस्वी तथा अनेकानेक भाषाहरूका ज्ञाता सर्प पैदा भए। ती हजारों सर्पहरू मध्ये वासुकी, तक्षक, ऐरावत, माँ पद्म एवं कम्बल, अश्वतरु आदि प्रधान राजाहरू भए। यी सबै आकाशमा विचरण गर्दथे। बेलाका पद्म, खरकोटक, धनजय, महानील, माकर्ण, धृतराष्ट्र, कोलाहक, कुहर, पुष्पदंत, दुर्मुख, सुमुख, बहतर, खेर, रामा, पानी आदि पुत्र पैदा भए। इस प्रकारले क्रोधवशका पनि मरुदगण सन्तान भए, जसका दारा थिए। तिनी क्रोधवशका गर्भबाटै अंडज, जीव जन्तु, पक्षी आदि पनि पैदा भए। हराय नामकी पत्नीबाटै पशु पैदा भए। अनसुयाबाटै बलिया 50 पुत्र पैदा भए। अनि सुरभि पत्नीबाटै ससा तथा रांगा जन्मी। इला नामकी पत्नीबाटै बैर तथा वृक्ष पैदा भए। सासाबाटै यक्ष, राक्षस, अप्सरा तथा मुनिगण पैदा भए। अरिष्टा का गर्भबाटै दुष्ट मनुष्य तथा दुष्ट सर्पहरू जन्मे। त प्रकारले मैले कश्यप वंशको यो वर्णन संक्षेपमा तपाईहरूलाई सुनाए। सबै कश्यपद्वारा उनका अनेक पत्नीहरूबाटै पैदा भएका सन्तान हुन्। फेरि अझै अगाडि सूर्यजी भन्नुहुन्छ, हे ऋषिहरू, अब तपाईहरू मैबाटै व्यवस्वत मनमन्त्रमा भएको षष्ठीको वर्णन सुन्नुहोस्। यो यज्ञ याज्ञादि गर्नेवाला षष्ठी भएको थियो। सृष्टिमा सर्वप्रथम स्वतः 7वटा ऋषिहरू भए। उनीहरूलाई ब्रह्माजीले आफ्नै पुत्र ठाने। त्यसै बेला दितिले पनि कश्यपजी बाटो गएर उनको सेवा शुश्रूषा तथा स्तुति प्रार्थना आदि का द्वारा यो इंद्र भन्दा कता हो कता पराक्रमी रे भविष्य में इंद्रिय बन्न सक्ने अति पराक्रमी पुत्र पाउने वरदान मागिन्। कश्यपले पनि लो तिमीलाई त्यस्तै पुत्र होस् भन्ने वरदान दिनुभयो। त्यसपछि कश्यपजी दितिलाई ऋतु दान दिएर अन्यत्र कतै गए। त्यस बेला इन्द्रले कुनै प्रकारले त्यस कुराको सुइँको पाए। इन्द्रले दितिको सेवा शुश्रूषामा तल्लीन रहेर गर्भावस्थामा पालन गर्नुपर्ने दितिको व्रत भङ्ग गर्ने दाउ खोज्न लागे। केही महिनापछि नै एक दिन इन्द्रलाई त्यस प्रकारको अवसर आइपर्यो। त्यस दिन दिति दिउँसो संयोगवश गोडापट्टि किराना गरेर पल्टेकी थिइन्। एकाएक सुख निदाइन त्यस्तो पुत्र प्राप्ति गर्ने गर्भावस्थाको त्यस वक्तमा गोडापट्टि सिराम गरेर सोच्नु हुँदैन थियो। व्रतभङ्गको त्यस्तो सुनौलो मौका पाएर इन्द्र उसी बखत सूक्ष्म रूपले दितिको गर्भमा पस्न सके र पसे पनि इन्द्रले दितिको गर्भमा पसेर आफ्नो वज्रद्वारा
तीतीको गर्भलाई 7 टुक्रा पारेर काटिदिए। किन्तु त्यसरी 7 टुक्रा पार्दा पनि ती सबै मरेनन्, जीवितै रहे। अनि ती साथीलाई फेरि 7 टुक्रा पारे, तथापि ती मरेका थिएनन् रे। ती उच्चासेले रुँदै इन्द्रसित प्रार्थना गर्ने लागि, तपाईँ किन हामीलाई मारिरहनु भएको छ? हामी त तपाईँकै भाइ हौँ यस्तो सुनेर। अनि इन्द्रले उनलाई छोडिदिए रे। पछि ती मृतगुण भएर रहने लागि। ब्रह्माजीले वेनलाई मत्ता पैदा भएको वेनको पुत्र पृथुलाई वेनको आधा राज्य दिनुभयो। शोभलाई ब्राह्मण, वृक्ष, नक्षत्र, ग्रह एवं भूतहरूको राजा बनाउनु भयो। वरुणलाई जलको राजा बनाउनु भयो। विष्णुलाई आदित्यहरूको राजा बनाउनु भयो। पावकलाई वस्तुहरूको, दक्षलाई प्रजापतिहरूको, इन्द्रलाई मरुदगणहरूको, प्रहलादलाई दैत्यहरूको, व्यवस्थलाई यम तथा पितरहरूको राजा बनाउनु भयो। शंकर भगवान चाहिँ सबै प्राणीहरूका तथा व्रत, मन्त्र, गाई, यक्ष, राक्षस, भूत, प्रेत, पिशाच आदिको राजा हुनुभयो। पर्वतहरूको, हिमालय, नदीहरूको, समुद्र राजा बनी। त्यसरी ती सबलाई विभिन्न चराचरका अलग अलग राजा बनाएर ती सबै राजाहरूलाई उनका सिंहासनमा बसाएर राज्याभिषेक गरिदिनुभयो। राष्ट्रिय जन्मको वृत्तान्त। उनका हातीहरूलाई सूर्यजी भन्नुहुन्छ। हे ऋषिहरू, एक दिन श्री परशुरामजी तीर्थ यात्रा गर्दै गर्दै यमुनाको तटमा आइपुग्नुभयो। यहाँको नाव चलाउने माझी खाना खाइरहेको थियो। परशुरामजीले त्यसलाई यमुना पार पुर्याइदिनका लागि भन्नुभयो। त्यस माझीले मत्स्यगन्धा नामकी उसकी छोरीलाई भन्यो, हे पुत्री, यहाँ हस्यन्तीका पुत्र तपस्वी पराशर ऋषि यमुना पारी पुग्ने चाहनुहुन्छ। तसर्थ अब यहाँलाई नावद्वारा तिमी नै पारी पुर्याइदेऊ। पिताको यस्तो आज्ञा पाएर उसले उहाँलाई नावमा बस्नलाई रे नाव खियाउँदै नै पारी पुर्याउन थाली। 20 दारमा पुगेपछि त्यस मत्स्यगन्धामा मोहित भएर पराशरजीले उसको दायाँ हात पक्रिए। मत्स्यगन्धाले ऋषिको त्यस्तो चाला देखी रे हाँस्दै भनी, हे ऋषिजी, तपाईँ यस्तो लोक निन्दित काम किन गरिरहनु भएको छ? तपाईँ वशिष्ठजीको उत्तम कुलमा पैदा हुनुभएको हो अनि मैं निषाद जात की माझी कन्या हूँ। तसर्थ तपाईँका साथै मेरो समागम कसरी हुन सक्छ? उसको त्यस्तो कुरो सुनेपछि पराशरजीले उसको हात छोडिदिनु भयो। ऋषिजी हरिते पुग्नुभयो, तर कामदेवले उहाँलाई विवश पारिदियो। तब उहाँले उसलाई फेरि समाति लिनुभयो। तर थरथर काँपिरहेकी मत्स्यगन्धाले भनी, हे ऋषिजी, मैं गनौनी अनि काली निषाद कन्या हूँ अनि आफू एक शेष योगी होई बक्सिन्छ। तर फेरि यस्तो स्थितिमा काँस रे सुनको संयोग कसरी हुन सक्छ रे? अनि शास्त्रको यो पनि आज्ञा छ कि सम्भोग रातमा मात्र गर्नुपर्छ। सर्थ यदि तपाईँ यस्तो चाहनु नै हुन्छ भने रात नपरेसम्म पर्खी बक्सियोस्। मत्स्यगन्धाको त्यस्तो कुरो सुनेर पराशरजीले आफ्नो योग बलले दिनमा नै त्यहाँ रात्रिको जस्तै अन्धकार पारिदिनु भयो रे उसका साथै त्यो नदी किनाराको बालुवामै गर्नसम्म सम्भोग गर्नुभयो। त्यसपछि त्यो मत्स्यगन्धा जित तथा आश्चर्यचकित हुँदै बोली, हे योगीराज, अब तपाईँ ते गइहाल्नुहुन्छ, परन्तु मेरो के दशा हुन्छ? किनकि तपाईँको विधि अमोघ छ। यसकारण मलाई गर्भ रहिगयो भनी पछि मैले के गर्ने? मेरो के दशा होला? उसको त्यस्तो भयभीत कुरो सुनेर ऋषिले भन्नुभयो, हे बाले, मैले यतिखेर मेरा साथ सम्भोग गरेर मेरो इच्छा पुर्याइदिस्। अब भन्, तँलाई के इच्छा छ? तेरो समस्त कामना मैं पूरा गरिदिन्छु। मेरो आज्ञा मानेर मेरो इच्छा पूर्ण पारिदिस्। त्यसकारण तें अबदेखि सत्यवती नामले प्रसिद्ध हुनेछस्। फेरि उसले भनी, हे प्रभु, मेरो यस कर्मलाई मेरा माता पिता बन्धु बान्धव कसैले पनि नजान्नुन्। मेरो कन्या धर्म पनि नष्ट नहोस्।
रे तपाईँ के समान तपस्वी तथा सर्वशक्तिमान छोरो पनि जन्मियोस्। तब त्यहाँ पाराशरजीले भन्नुभयो, हे सुन्दरी, तिम्रा सबै कामनाहरू पूर्ण हुनेछन्। तिम्रो गर्भबाट विष्णुको अंश लिएर तेजस्वी पुत्र पैदा हुनेछ। यस्तै सुयोग भएकोले नै अहिले मैले तिम्रा साथै भोग गरेको हुँ। नत्र नाथे कामदेवले मलाई के नाप्न सक्थ्यो। मेरो मन प्रसन्न पारिदिएको उपलक्ष्यमा तिमी अहिले विश्व सुन्दरी बन्यौ। तिम्रो शरीरबाट सुगन्धको बदला 4 कोससम्म सधैँ गमगमाइरहने वासना चलिरहेछ। 2 घडीपछि यही पुत्र पाएर त्यो पुत्र हिँडेपछि तिमी कन्या रूपमा पारी फर्किने छौ। तिमी बाँचुन्जेल कन्याकै रूपमा रहने छौ। तिम्रो मरण पनि इच्छा मरण हुनेछ। यति सत्यवतीलाई आशीर्वाद दिएर पाराशरजीले यमुनाजीमा स्नान गरिवरी आफ्नो बाटो लागि। 2 घडीको समय बितेपछि सत्यवतीले त्यही यमुना पुलिनमै सूर्यका समान मा तेजस्वी पुत्र पैदा गरिन्। त्यस बालकले उत्पन्न हुनु बित्तिकै तुरन्तै बढेर भन्यो, हे माता, जतिखेर तपाईँलाई सङ्कट आइपर्छ त्यतिखेर नि मलाई सम्झनु होला। र तुरन्तै तपाईँबाट आइपुग्नेछु यति आमालाई भनेर रे उनलाई दण्डवत प्रणाम गरेर व्यासजी तपस्या गर्न हिँडिरहले। सत्यवती पनि पुत्र शून्यले पीडित जस्ता कि तस्ती कन्याकै भएर यमुनावारी आफ्नो पिता भएको ठाउँमा आइन्। रे पितालाई ऋषि प्रसन्न भएर आफूलाई विश्व सुन्दरी बनाइदिएको रे दुर्गन्धको बदला सुगन्ध आउने शरीर बनाइदिएको अनि सत्यवती नाम राखिदिएको कुरो सुनाइन्। यता त्यस बालकले पनि समयमा तपस्या पूर्ण पारिले अनि आश्रममा बसेर वेदलाई शाखाहरूमा विभाजन गरे। यसै कारणले उनको नाम वेद व्यासजी बन्ने प्रसिद्ध भयो। त्यसपछि व्यासजीले तीर्थयात्रा तथा पिण्डदान आदि गरिसकेर शिवलिङ्गको बारेमा विचार गर्न लाग्नुभयो। कोही यस्तो सिद्धिदायक शिवलिङ्ग होस् कि उसको आराधनाद्वारा सबै विद्याहरू प्राप्त गरेर पुराण रचना गर्ने सामर्थ्य प्राप्त गर्न सकूँ। यस्तो विचार लिएर व्यासजी त्यसै बारेको ध्यानमा लागिजानुभयो। केही समयपछि जब उहाँको ध्यान खुल्यो त्यहाँ बोल्नुभयो, यस ध्यानद्वारा मलाई यो कुरो ज्ञात भयो कि धर्म, अर्थ, काम, मोक्ष यी चारै पुरुषार्थ दिनेवाला यस आणविक महाक्षेत्रमा केवल मध्यमेश्वर शिवलिङ्ग मात्र छ। मध्यमेश्वर शिवलिङ्गको समान शिवलिङ्ग ते विश्वभरको शिवधाम काशीभरमा पनि अर्को शिवलिङ्ग छैन। यो मध्येश्वर शिवलिङ्ग सबै कामनाहरूलाई पूर्ण गर्नेवाला रहेछ। यस कारणमा यसै शिवलिङ्गको पूजा आराधना अब सधैँ गर्ने गर्दछु, जसको आराधना गरेर म पुराणहरूको निर्माता हुन सकूँ। त्यसपछि व्यासजी काशीमा रहेर सधैँ गङ्गा स्नान गरेर मध्येश्वर शिवको व्रत पूजा आराधना गर्न लाग्नुभयो। केही वर्षपछि नै मध्यमेश्वर शिवजीको प्रत्यक्ष दर्शन पाउनुभयो। रे बालक रूपमा रहेर सदाशिवले व्यासजीलाई भन्नुभयो, तिम्रो कण्ठमा म सधैँ रहिरहनेछु। मेरा प्रभावले तिमी इतिहास, वेद, पुराण आदिको निर्माण तथा सम्पादन गर्न सक्ने हुनेछौ अनि भूत, भविष्य, वर्तमानका समस्त कुरोको ज्ञात रे प्रत्यक्ष द्रष्टा, दिव्य दृष्टिवाला पनि हुनेछौ। त्यसपछि शिवजीको त्यस्तो कृपाले गर्दा श्री वेद व्यासजीले ब्रह्म, पदम, विष्णु, शिव, भागवत, भविष्य, नारद, मार्कण्डे, अग्नि, वेवर्त, लिंग, वरा, स्कंद, कूर्म, मत्स्य, गरुड, वामन पुराण नामका यी 18 पुराणहरूको रचना गर्नुभयो। रहस्यमय पौराणिक कथा महान पुण्यदायक छन्। यिनको श्रवण गर्नाले समस्त कृत पापहरू नष्ट भइजान्छन्। मधुकेटवको वज्रे मा कालीको वर्णन ऋषिहरू भन्नुहुन्छ, हे शिवजी, तपाईँ हामीहरूलाई जगत माता उमाको चरित्र वर्णन गरेर सुनाउनुहोस्। तब शिवजी भन्नुहुन्छ, हे सौनकादि ऋषिहरू, तपाईँहरू धन्य हुनुहुन्छ जो कि उमा देवीको चरित्र सुन्ने चाहनुहुन्छ। यस कारण अब तपाईँहरू परम मङ्गलदायक भगवतीको चरित्रको वर्णन श्रवण गर्नुहोस्। 16 मनवन्तरमा एउटा वीरत नाम गरेका राजा भएका थिए। ती वीरतको छोरा सुरत भयो। यो सुरत बडो पराक्रमी तथा
तेजस्वी थियो, परन्तु पछि अरू 9 राजाहरू मिलेर उनमाथि एकसाथै आक्रमण गरिदिए रे उनलाई परास्त पारी उनको राज्यबाट उनलाई निकालिदिए। त्यसपछि उनी एउटा वनमा गए रे महर्षि मेघातिथिको सुन्दर आनन्ददायक आश्रममा रहने लागे। त्यसै थलोमा एक दिन अचानक कुनै एउटा व्यापारी सेठ वेश्य पनि आफ्नै परिवारको उत्पीडनले अत्यन्त दुखी भएर आइपुग्यो। राजाले उसको परिचय सोधिदिए। उसले आँखामा आँसु डबडबाएर दीन दुखीहरूले झैँ आफ्नो हवाल सुनाउन थाल्यो। हे राजन, मैं समाधि नामको वेश्य हुँ। मैं ठुलो धनाढ्य कुलमा पैदा भएको हुँ। मलाई मेरो छोरा नातिले धनको लोभमा परेर घरबाट निकालिदिए। उनीहरूले आफ्नो बाबुजी बाबु हो भन्ने पनि ठानेनन्। उनीहरूको अचाकलीले मैले घरबाट निकल्नु पर्यो। त्यतिखेर मलाई उनीहरूको कुशल क्षेमको समाचार केही पनि थाहा छैन। यद्यपि ती दुराचारीहरूले मलाई घरबाट निकालिदिए, परन्तु फेरि पनि ती स्वजन परिवारप्रति मेरो अत्यन्त मोह छँदैछ। राजा सुरथले वेश्य समाधि प्रश्नमा यस्ता प्रकारको कुराकानी गर्दै मेघा ऋषिको पास पुगे। दुवैले ऋषिलाई सादर से भक्ति दण्डवत प्रणाम गरेर आफ्ना सबै गुणोसो ऋषिलाई बखानी अनि ऋषिसँग प्रार्थना गरे कि हे प्रभु, कृपा गरेर हाम्रो यो मोह हटाइदिनु बक्सियोस्। तब ऋषि उनीहरूलाई भन्नुहुन्छ, हे राजन, हे सेठजी, सारा प्राणीलाई आफूतिर आकर्षित गरेर मोहित पार्नेवाला जो नातिनी माया शक्ति रूपा देवी हुनुहुन्छ, उहाँ देवी ने संसारको रचना पालन तथा सार गर्नुहुन्छ। ऋषिको त्यस्तो झलक सुनेर राजाले सोध्नुभयो, हे स्वामी, यी माया देवी को हुनुहुन्छ? कृपापूर्वक ती देवीको वर्णन गरी बक्सियोस्। तब ऋषि भन्नुहुन्छ, हे राजन, अघि जब प्रलय भयो ते योगीराज विष्णु भगवान शेष शय्यामाथि योग निद्रामा शयन गरी बक्सियो। तब धेरै कालपछि भगवान विष्णुको काने गुजीबाट मधुरे केटब नामका दुईटा दैत्यको उत्पत्ति भयो अनि उनै विष्णुको नाभिमा कमल रे त्यस कमलबाट ब्रह्माजी प्रकट हुनुभयो। तब ती दुई दैत्य ब्रह्माजीलाई मार्न तयार भई। ते ब्रह्माजी ती दैत्यलाई देखेर विष्णु की माया परमेश्वर देवी को स्तुति करने लागी। ब्रह्माजीले प्रार्थना गर्नुभयो, हे माए, हे शरणागतहरूको रक्षा गर्ने वाली देवी, यतिखेर आपतमा परेको मेरो रक्षा गरी बक्सियोस्। तपाईले मेरो बारम्बार नमस्कार छ। तब ब्रह्माजीको त्यस्तो स्तुतिले प्रसन्न हुनुभएकी माँ काली निराकार भगवती फागुन शुक्ल द्वादशी का दिन भगवान विष्णुको मुख तथा नेत्रबाट साकार रूपमा प्रकट हुनुभयो। त्यसै बेला जनार्दन भगवान पनि युजी बक्सियो रे उहाँले आफ्ना दुई जाङमा ती दैत्यहरूलाई बसाएर आफ्नो अमोघ सुदर्शन चक्रद्वारा ती दुवैको वध गरिदिनु भयो। मेधा ऋषिजी भन्नुहुन्छ, हे राजन, अनि धेरै पछि एउटा रम्बासुर नामको महाबली दैत्य जन्मेको थियो। पछि गएर त्यस दैत्यको महेश नामको महापराक्रमी पुत्र पैदा भयो। उसले युद्धमा समस्त देवताहरूलाई हराएर स्वयं इन्द्रलाई पनि परास्त पारिदियो रे ऊ आफै नै इन्द्रासनमा विराजमान भयो। तब सबै देवता रे मुनिहरू मिलेर ब्रह्माजी बाटो गए। ब्रह्माजीले ती सबैलाई भगवान विष्णु तथा भगवान शंकरजी बाटो लिएर जानुभयो। देवताहरूबाट महिषासुरको त्यस्ता प्रकारको उपद्रवको वृत्तान्त सुनेर शंकरजी तथा विष्णु भगवानलाई असाध्य रिस उठाउन समय उठ्यो। ती दुवै महिषासुरप्रति अति क्रोधित भए। तब ती दुवैको मुखबाट तथा समस्त देवताहरूको शरीरबाट जाज्वल्यमान तेज उत्पन्न भयो अनि त्यो सबै तेज मिलेर एउटी सुन्दरी स्त्रीको आकारमा परिणित भयो। त्यस तेजस्पुञ्ज नारी रूपलाई देखेर सारा देवताहरू अति प्रसन्न भए। अनेक देवताहरूले त्यस तेज रूप नारीलाई आफ्ना आफ्ना नाना प्रकारका आयुध तथा आभूषणहरू प्रदान गरे। ती सबै आयुधहरू प्राप्त गरेपछि ती महादेवीले घोरको अट्टहास गर्नुभयो। उहाँको त्यो घोर गर्जनाले पृथ्वी आकाश सबै गुन्जायमान भयो।
એ सब सुनेपछि महिषासुर आफ्ना समस्त सेना लिएर त्यो गर्जन गर्नेवाला सँगै युद्ध गर्ने प्रस्थान गर्यो रे त्यो गर्जन गर्नेवालीका सामु पुग्यो। तब एकली देवी एकातिरे रे करोडौंको संख्यामा रहेका असुरहरूको सेना अर्कातिर रहे रे देवी रे असुरहरूको परस्परमा भयंकर युद्ध भयो। चिक्सुर आदि दैत्य सेनापतिहरू त्यस युद्धमा मारिए अनि महिषासुरले राङ्गोको रूप लिएर आफ्ना तीखा सिङले पृथ्वीलाई कोस्टर्न रे पर्वतहरूलाई भकापक भत्काउने उखाड्न लाग्यो। त्यसपछि त्यो भयंकर सिंह बनि गयो अनि पछि देवीले त्यस सिंह रूप महिषासुरको शिर आफ्नो तीक्ष्ण तरवारले च्वाटे दुई टुक्रा पारिदिनाले रे मारिदिनु भयो। देवीले उसको गर्दनमा तरवार यसरी हान्नुभयो कि बिचरा त्यो देव रिपु दानव सदाका लागि उठ्ने नउठ्ने गरी पृथ्वीमा पसारियो। त्यसपछि त्यसका शेष सेना हाहाकार मचाउँदै सुई कुचा ठोके। तब इन्द्रादि सकल देवताहरूले आएर भगवती जगदम्बाको स्तुति गरे तथा देवताहरूले गाना बजाना गरे एवं अप्सराहरूले नाना किसिमका नाच नाचेर प्रसन्नता प्रकट गरे। धूम्रलोचन, चण्डमुण्ड, रक्तबीज, सुङ निशुम्को वध मेधा ऋषि भन्नुहुन्छ, हे राजन, अघि कुनै समयमा शुभ र निशुम नामका महापराक्रमी दैत्य उत्पन्न भएका थिए। उनका पराक्रमका तेजले तिनै लोक थरथर काँप्न लाग्यो, अर्थात् तिनै लोकमा प्राणीहरू सदा भयभीत रहन्थे। यी दुई दैत्यहरूबाट अति दुखी भएर सबै देवता मिली जगजननी पार्वतीका पास पुगे रे पार्वतीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी उहाँलाई बिन्ती बिसाउन लागे, हे भवानी, हे महेशानी, तपाईलाई बारम्बार नमस्कार छ। तपाई अब हामी शरणागतहरूको रक्षा गरी बक्सियोस्। त्यतिखेर गौरीको शरीरबाट एउटी कुमारी प्रकट भएर भनिन्, हे मातेश्वरी, सबै स्वर्गवासी देवताहरू मेरो स्तुति गरिरहेका छन्। कुमारीको नाम शरीर कोषबाट निकल्नको कारणले कोशिकी तथा एकाएक प्रकट भएको कारणले मातङ्गी रह्यो। उनले देवताहरूलाई भनिन्, न डराऊ, म एक्लै नै तिमीहरूको कार्य फते गरिदिनेछु। सुम निशुमका दुई सेवकहरूले ती महामायाको स्वरूपलाई देखे ते उनको रूपमा मोहित भएर ती दुई आफ्ना राजा निशुम रे सुम बाटो पुगेर उस महामायाको बारेमा भन्न लागे, हे राजन, हिमालयको टाकुरोमा एउटी परम सुनरी स्त्री सिंहवाहिनी भएर निवास गरिरहेकी छे। देवकन्याहरू ते उसका सामने उसका सेविका जस्ता लाग्छन्। उसका बराबर ते तिनै लोकमा कोही पनि सुन्दर नारी रत्न छैन। तपाईँ कहाँ एरावत, कामधेनु आदि सबै रत्न छन्। यस कारण उस स्त्री रूपी रत्नलाई पनि तपाईँहरू आफ्नो प्रसादमा राख्नुहोस्। आफ्नो विश्वास सेवकबाट त्यस्तो सुन्दर समाचार सुनेर निशुम्बले आफ्नो सुग्रीव नामको दैत्यलाई दूत बनाएर हिमालयको त्यस टाकुरामा पठायो रे उसलाई हरायो कि त्यो स्त्री रत्नलाई मैं बाटो लिएर आ। तब त्यो दूत ती जगदम्बा बाटो पुग्यो रे भन्यो, मलाई दैत्याधिपति शुम्भ रे निशुम्बले तपाईँ बाटो पठाएका हुन्। तिनीहरूले इन्द्र आदि सबै देवताहरूलाई युद्धमा हराएर यतिखेर सारा रत्नको भोक्ता भएका छन्। यसकारण तपाईँ पनि स्त्री रत्न हुनुहुन्छ। तसर्थ तपाईँ पनि ती दुई भयमध्ये कुनै एउटालाई आफ्नो पति बनाइलिनुहोस्। उस दूतको त्यस्तो कुरो सुनेर देवीजी भन्न लाग्नुभयो, हे दूत, ते साँचो कुरो भनिरहेको छस्, किन्तु मैले ते पहिले नै यस्तो प्रतिज्ञा गरिसकेकी छु कि जो मलाई युद्धमा परास्त गरेला उसैलाई मात्रै मैं आफ्नो पति बनाउली। यो मेरो सन्देश ते अहिले गएर उनीहरूलाई सुनाइदे। त्यस दूतले तत्काल गएर त्यो कुरो सुम र निशुम्बलाई सुनाइदियो। दूतको मुखबाट त्यस्तो सन्देश सुनेर सुमले क्रोधले चुरमुरिँदै आफ्नो सेनापति धुम्राक्षलाई भन्यो, त्यहाँले तुषार पर्वतमा गएर त्यस नारी रत्नलाई लिएर आइजे। यदि आफ्नै मनले लुम्रुक परेर आएन भने जगल्टा पक्रेर जगल्ट्याउँदै लिएर आउनु। अनि त्यो देवी बाटो पुग्यो रे अनुनय विनय गर्दा मानिकीले जबरजस्ती घसेटेर लाने
अघि मात्र के सरेको थियो कि ती देवीको हुङ्कार मात्रले नै त्यो दैत्य जलेर त्यही भस्मीभूत भइगयो। धुम्राक्ष यसरी मारिएपछि सुमले चण्डमुण्ड तथा रक्तबीज नामका दैत्यलाई सेनाका साथै उसैसित लड्नका लागि पठायो। तिनीहरूलाई पनि महादेवीले प्रेत लोकमा पुर्याइदिनु भयो। उनका साथै देवीको घमासान युद्ध भएको थियो। त्यस युद्धमा बाण, परिध, पट्टिस, तरवार, त्रिशूल आदि नाना प्रकारका शस्त्र अस्त्रको प्रहार देवी र असुरहरूले गरेका थिए। देवीको हातबाट मर्ने पाएकाले ती असुरहरूले सज्जन पुरुषले जस्तै गति पाए। मेघा ऋषिले भन्नुभयो, हे राजन, चण्डमुण्ड, रक्तबीज आदिको पनि वध भएपछि शम्भुले कालके, मौर्य, दौर्यद आदि बडा बडा वीर दैत्यहरूलाई लड्न पठायो रे स्वयं सुम निसुम पनि आफ्नो आफ्नो रथमा चढेर त्यस युद्ध भूमिमा आए अनि त्यहाँ युद्धका बाजा धन्किए। सारा योद्धागण भूमिमा पुगे। तब जगदम्बाले विशाल शत्रु सेनालाई हेर्नुभयो रे अनि तिनका उपर बाणहरूको वर्षा गर्न लाग्नुभयो। घण्टाहरू गन्कन लागे। जगदम्बाको वाहन सिंह पनि गर्जन गर्न लाग्यो। यस्तो तमासा देखेर निशुम्भले देवीलाई भन्यो, हे मालतीको बालुवा समान देवाली सुन्दरी, तिमी यस्ती सुकुमारी भएर पनि यत्रो दैत्य सेनासित एक्लै कसरी युद्ध गर्न सक्छौ? तब चण्डी देवीले भन्नुभयो, रे नीच, तैँ या त डटेर युद्ध गर या लुमरुख प्रेरे सुरुक पातालतिर गस्की। ज्यादा बकबक नगर। ती सुन्न बित्तिकै निशुम्भले बाण वर्षाउने लाग्यो रे देवीले पनि अपार बाण वर्षा गर्नुभयो। अनि त्यस रणभूमिमा बाण, परिध, त्रिशूल आदिको हानाहान हुन थाल्यो। काल देवीले करोडौंको संख्यामा दैत्य सेनाको विध्वंस गरिदिनु भयो। करोडौं करोडौं हात्ती घोडा रे रथ नष्ट भए। त्यस्तो विकराल संग्राम देखेर निशुम्भ मन मनमा विचार्न लाग्यो कि यो बडो आश्चर्यको कुरो हो कि के मैं एउटी नारीसँगै पराजित हुन्छु कि क्या हो यो समयको खेल हो जो एकैछिनमा दरिद्रहरूलाई धनी रे धनीहरूलाई दरिद्री बनाइदिन्छ। यस नारीले त मुला गाजर काटेर यत्रो विशाल दैत्य सेनालाई क्षणभरमा नै सकाप पारिदी। फेरि निशुम्भको आफ्नो विशाल रथमा चढेर देवीको सामु आएर भन्यो, ते यिन सैनिकहरूलाई मारेर के पाउँछस्? यदि ते साँच्चैसित युद्ध गर्ने नै चाहन्छस् भने मसित लड भन्दै जब ऊ ढाल तरवार लिएर देवी भएतिर लम्क्यो र देवी चण्डिकाले तुरन्तै उसलाई काटिदिनु भयो। त्यसपछि त्यसरी भाइ मरेको देखेर शुम्भ अति क्रोधित भएर देवीका साथै युद्ध गर्नका लागि अगाडि आयो। ते देवी चण्डिकाले बडो भारी अट्टहास हाज्नुभयो, जसले गर्दा शेष साराका सारा दैत्यहरू घबराइ गए। त्यसपछि त्रिशूलको प्रहार गरेर देवीले शुम्भलाई पनि मारिदिनु भयो। देवीको हातबाट मर्न पाएर ती दुईले पनि परम गति प्राप्त गरे। तब समस्त देवताहरू अति प्रसन्न भए अनि बचेका दानहरू पनि पाताल लोकमा गए। उमाको उत्पत्ति। सूर्यजी सोनकादीहरूलाई भन्नुहुन्छ, हे ऋषिहरू, सावधानीपूर्वक सुन्नुहोस्। अघि कुनै समयमा देवता र दैत्यमा घमासान युद्ध भएको थियो। त्यतिखेर पनि देवताहरू यिनी मातेश्वरीद्वारा विजय बनेका थिए। तर विजयोपरान्त सबै देवताहरू आफ्नो आफ्नो प्रशंसा गर्न थाले। तब उनी मातेश्वरीद्वारा एउटा बहुतै कूट रूप तेज प्रकट भयो। जब देवताहरूले त्यो तेज रूपलाई देखे ते सबका सब घबराए रे सबै इन्द्रबाट गएर विन्ती गरे, हे देवराज, त्यो के हो? तब इन्द्रले पवन देवलाई उसको परीक्षा लिनका लागि त्यस ठाउँमा पठाए। पवनमा पुगे ते त्यस तेज रूपले पवनलाई सोध्यो, ते को होस्? त पवनले भने, मैं सारा जगतको प्राण हुँ। यस्तो उत्तर सुन्न बित्तिकै त्यस तेजले भन्यो, अच्छा ते लोग ते आफ्नो
ભયભરકો વ્યક્તિલે ये छेसको लाई हल्लाते तब वाइली आपनो भयभरको सारा शक्ति लगायो किंतु त्यो छेसको टसको मस भएने अनि वायु लज्जित भए फरक फर्केरे इन्द्र बाटो आयो रे आफ्नो पराजयको सारा वृत्तान्त इन्द्रलाई सुनायो। पवन बाटे त्यस्तो कुरो सुनेरे इन्द्रले फेरि अर्को देवतालाई पनि पठाए, परन्तु ती सब पनि त्यसै गरी हारेरे घोसे मुटो लाउँदै फर्के अनि इन्द्र स्वयं ती देवताहरूको परीक्षा लिन वहाँ गए। तब त्यस ज्योतिले इन्द्रलाई स्वयं वहाँ आएको देखेर उसै समयमा उही एकाएक अन्तर्धान भयो। यसले इन्द्र अत्यन्त आश्चर्यचकित भए। तब इन्द्रले मनमा सोचे कि किन मैं उनके शरण में न जाऊं। तो सोचे रे इंद्र ने उनको मानसिक शरण लिए। तब सारा को अभिमान हटाउने वाली देवी प्रकट भएरे इन्द्रलाई बनी मेरे कृपाले तिमीहरूले असुरलाई जित्यो, यस कारण तिमीहरू सबका सब आफ्नो आफ्नो अभिमान त्यागेर नम्रतापूर्वक मेरो शरणमा पर मेरो नै भजन कीर्तन गर्ने गर। तब देवताहरूले उस ज्योति पुञ्जलाई नमस्कार गरी रे भनी हे मामाए हप्ते हामीहरूलाई तपाई क्षमा बरी बक्सियोस् अनि अगाडिका लागि हामीलाई यस्तो वरदान दिनुहोस् कि जुन वरदानको प्रभावले गर्दा कहिले पनि हामीमा कुनै प्रकारको अभिमान नआओस्। त्यसै बेलादेखि देवताहरूले सारा अभिमान त्यागेर उमादेवीको आराधना गर्ने आरम्भ गरिदिए। सतीका श्रीविद्या आदिको वर्णन सोनकादिहरूलाई सूर्यजी सुनाउनुहुन्छ। हे मुनिगण, अघि एक पराक्रमी पुरुष भएका थिए। तिनको पुत्रको नाम दुर्गम राखियो। दुर्गमले ब्रह्माजीबाट वरदानमा चारै वेद एकै लोटी प्राप्त गरे रे यो वरदान पनि पाए कि उनलाई युद्धमा देवताहरूले पनि जित्न सक्ने छैनन्। तब ती पूर्व पुत्र पृथ्वी पर अनेक उपद्रव मचाउने लागे, जुन उपद्रवले स्वर्गमा देवताहरू पनि भयभीत हुने लागे। अरूहरूमा वेद नरहेपछि सबै धार्मिक क्रियाहरू बिलाउँदै जाने लागे रे ब्राह्मणहरूले पनि आफ्नो ब्राह्मण धर्म त्यागिदिए। प्रजाहरूलाई संकट परेको देखेर सबै देवताहरू शिवजीको शरणमा गए रे कहने लागे, जस्ता प्रकारले तपाईले सुम निसुमको वध गरी बक्सियो, त्यसै गरी तपाई अब यस दुष्टलाई पनि वध गरी बक्सियोस्। प्रजाहरूलाई त्यस्ता प्रकारको दुखी देखेर देवीले पनि आफ्ना आँखाका गहहरूमा दयाका जल भरिलिनुभयो रे उस जलबाट हजारौं धाराहरू बहने लागी तथा ती जलबाट सम्पूर्ण वृक्ष एवं औषधिहरू हराभरा बहि गए। नदीहरू, पोखरीहरू, समुद्र आदि सबैले जलले लबालब परिपूर्ण भए। यो देखेर सारा देवता तथा ब्राह्मणहरू बडो प्रसन्न भए। तब देवीले भन्नुभयो, हे देवताहरू, अब मैं तिमीहरूको के उपकार गरूं? अनि देवताहरूले भनी, दुर्गमद्वारा हत्याइएका चारै वेद हामीलाई वापस मिलुन्। तब देवीले भन्नुभयो, दुर्गमद्वारा हत्याएका चारै वेद तिमीहरूलाई वापस मिल्ने छन्। लो, अब तपाईहरू आफ्नो आफ्नो धाममा जानुहोस्। ठीक उसै समयमा पूर्वको पुत्र दुर्गमले देवनगरीमा चारैतिरबाट आक्रमण गरिलियो। यता महाकाली पनि हातमा अमोघ चक्र लिएर युद्धस्थलमा आइपुग्नुभयो अनि दुवैतिरबाट घमासान लडाई आरम्भ भयो। तीखा तीखा बाणहरू दुवैतिरबाट छुट्ने लागे। तब ती देवीका शरीरबाट अरू 10 देवीहरू एकाएक प्रकट भए। ती 10 देवीहरूको नाम यस्ता प्रकार थिए, काली, तारा, छिन्मस्ता, श्रीविद्या, भुवनेश्वरी, भैरवी, बगुला, गोमा, त्रिपुरा एवं मातंगी। अनि सबै देवीहरूले मिलेर त्यस दुष्ट दुर्गमका 100 अक्षौहिणी सेना क्षणभरमै विनाश गरिदिए। त्यसपछि त्यस दुर्गमपुरको पनि वध गरिदिए। यस्ता प्रकारले त्यस दुष्टको वध गरेर देवीले उसबाट वेद फिर्ता प्राप्त गर्नुभयो। चतुर्वेद जब देवीले गएर देवताहरूलाई जिम्मा लगाइदिनुभयो, तब देवताहरूले भने, हे मातेश्वरी, तपाईले हाम्रो रक्षाका लागि ताक्षीमय रूप धारण गरी बक्सियो। यसै कारण अब उपरान्त
तपाईँको नाम शताक्षी रहने छे रे अनि आफ्ना शरीरमा उमारिएको शाकद्वारा लोकको पालन गर्नुभयो। तसर्थे तपाईँ अब शाकम्भरी नामले पनि प्रसिद्ध रहनुहुनेछ। दुष्ट गुरु दुर्गुमको वध गरिदिनुभयो। ते अब तपाईँको एउटा नाम दुर्गा पनि हुनेछ। तपाईँलाई हाम्रो बारम्बार नमस्कार छ। समय समयमा आपत पर्दा आएर तपाईँ नै हाम्रो रक्षा गर्ने गरी बक्सियोस्। तब दुर्गाजीले भन्नुभयो, तपाईँहरू चिन्ता नगर्नुहोस्। जसरी अहिलेसम्म मैले न्यू खोज्दै जाइ लाग्ने असुरको विनाशकारी वध गर्दै आएकी छु, यस्तै प्रकारले अगाडि पनि तपाईँहरूको रक्षा गर्दै रहूँली। मेरो यस प्रतिज्ञालाई साँचो ठान। जब जब असुरहरू आएर उपद्रव मचाउलान् तब तब तपाईँहरूको रक्षा गर्दै रहनेछु। यसमा फरक पर्दैन। यसलाई सत्य सम्झेर ढुक भएर बस। सूर्यजी भन्नुहुन्छ, लोक प्रसिद्ध शताक्षी, शाकम्भरी तथा दुर्गा यी तीनै नाम एउटै देवीका हुन्। क्रियायोगको वर्णन सूर्यजी भन्नुहुन्छ, हे ऋषिहरू, अब तपाईँहरूलाई सनत कुमारजीले व्यासजीलाई बताउनु भएको क्रियायोगको वर्णन सुनाउँछु। सनत कुमारजी भन्नुहुन्छ, हे व्यासजी, जगजननीको ज्ञान योग तथा क्रिया योग एवं भक्ति योग यी तीन योगहरू भोगरे मोक्ष दिनेवाला हुन्। क्रिया योग नै योगको मुख्य साधन हो। जो जन मातेश्वरीको माटो, काठ या ढुङ्गाको मन्दिर बनाउँछ उसको कुलको उद्धार हुन्छ। मातेश्वरीको मन्दिर बनाउनाले जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छन् रे प्रतिष्ठा तथा वैभव प्राप्त हुन्छ। यस मन्दिरमा जति वर्षसम्म इँटा या ढुङ्गाको गाह्रो रहिरहन्छ उति वर्षसम्म त्यो जन वा उसका सन्तान दर सन्तान सुख भोग भोगी रहन्छन्। देवीका मन्दिरको निर्माण गर्नाले तीनै लोकको स्थापना भन्दा पनि कोटि गुना बढ्ता सुफल प्राप्त हुन्छ। जो जन मन्दिर बनाएर शिवजीको प्रतिमालाई त्यस मन्दिरको बीचमा स्थापित गरेर त्यस प्रतिमाका वरिपरि चारैसुरमा पञ्चायन देवताहरूको प्रतिमा स्थापित गर्दछ उसलाई अनगिन्ती पुण्य प्राप्त हुन्छ। सूर्य अथवा चन्द्रग्रहण लागेको बेलामा विष्णुका सहस्त्र नामको पाठ गर्नाले जो पुण्य फल मिल्दछ त्यसभन्दा 100 गुना अधिक पुण्य फल शिव सहस्त्र नामको पाठ गर्नाले मिल्दछ। जो जन उमा नामले दुर्गाजीको स्मरण गर्दछ त्यसले ते दुर्गाजीको गणपद नै प्राप्त गर्दछ। जो जन देवीको मन्दिरलाई गोबर माटोले लिप्दछन् तथा मन्दिरमा कोठो लाउँछन् अर्थात् मन्दिर बढार्छन् ती जन ता परमपद नै प्राप्त गर्दछन्। कृष्ण पक्षको अष्टमी नवमी तिथिमा श्री सूक्त या देवी सूक्तका मूल मन्त्रहरूद्वारा देवीको पूजा गर्ने गर्नुपर्दछ। देवीलाई कमलको फूल असाध्यै मन पर्छ। जो जन देवीलाई श्रद्धापूर्वक सुन, चाँदी, पुष्प आदि जो केही चढाउँछ त्यो जन परम गतिमा प्राप्त हुन्छ। पूजा गरिसकेपछि देवीसित समायाचना माग्नु पर्दछ। देवीलाई चढाएको प्रसाद पाउनाले उसका सारा पाप नष्ट भइजान्छन्। जो जन चैत्र शुक्ल तृतीयको दिन देवीको व्रत गर्दछ त्यो जन बहुबन्धनबाट मुक्त भएर मोक्ष प्राप्त गर्दछ। वैशाख शुक्ल तृतीयका दिन देवीको रथोत्सव गर्नुपर्छ। आश्विन शुक्ल पक्षको नवरात्रिमा विधिपूर्वक देवीको व्रत गर्नै पर्दछ। राजा सुरतले यो व्रत भक्तिपूर्वक विश्वासका साथ गर्ने गरेका थिए, जसको प्रभावले उनको हरण गरेको राज्य फिर्ता मिल्यो। समाधि नामको वेश्य पनि देवीको पूजा आराधना गरेर माया मोह रूप भवसागरका बन्धनहरूबाट परम गति प्राप्त गर्ने समर्थ भयो। जो जन प्रत्येक पक्षको तृतीया, चतुर्थी, पंचमी, षष्ठी, सप्तमी, अष्टमी तथा नवमीका दिन देवीको पूजा आजा गर्दछन् त्यस्ता जनका सबै मनोरथ परिपूर्ण हुन्छन्। जो जन कार्तिक, माघ, पुष, फाल्गुनमा शुक्ल पक्षको तृतीयका दिन देवीको व्रत गर्दछ रे धूप दीप नैवेद्य आदिले देवीको पूजा गर्दछ भन्ने भगवती उमाले सदा उसको भलो गर्नुहुन्छ। स्त्रीहरूले ते आफ्नो सौभाग्य बढाउनका लागि
तथा उसको सदा रक्षाका लागि यस व्रतलाई नियमपूर्वक प्रतिसाल गर्ने गर्नुपर्दछ। यस व्रतका प्रभावले छोरा नाति तथा धन धान्य श्री एवं सौभाग्यको वृद्धि भइरहन्छ, यानी सौभाग्य जीवनभर अटल रहन्छ। यसरी यो उमा संहिता समाप्त भयो। यस संहितामा भगवतीका परम पवित्र अनेकौं कथाहरू छन्। यी सबै कथा श्रवणहरू प्राणी मात्रलाई मोक्ष दिनेवाला छन्, यानी विषय शक्तिबाट विरक्त गराउनेवाला छन्। इति श्री सम्पूर्ण शिव महापुराणी उमा संहिता नाम नवम खंड समाप्त। श्री गणेशाय नमः। ओम नमः शिवाय। कैलाश संहिता दशम खंड। श्री व्यास जी सीते सोनकादि को बातचीत। मंगलमयी आदि शक्ति यानी गणेश तथा स्कंद सहित का प्रधान पुरुष शिवजीलाई नमस्कार छे। एका समय को कुरो हो कि हिमालय पर्वतमा रहने तपस्वी मुनिहरूले काशी नगरीमा जाने मन गरे अनि काशीमा पुगेर उनीहरूले गंगा स्नान गरिवरी भगवान विश्वनाथको दर्शन गरी रे शिवजीलाई नमस्कार गरी। त्यसै बेला पंचकोशी हेर्ने रे परिक्रमा पनि गर्ने विचारले सूर्यजी पनि टुलुक अवि पुग्नुभयो। सूर्यजीलाई देखेर सबै ऋषिहरूले उनलाई सादर नमस्कार गरे। त्यसपछि सूर्यजीले पनि उनीहरूको कुशल क्षेम सोध्नुभयो। तब मुनिहरूले सूर्यजीसित विन्ती गरे, हे महाभाग, हे व्यासजी का परम शिष्य, हे पौराणिक सूर्यजी, तपाईँ संसारमा धन्य हुनुहुन्छ, किनकि तपाईमा अगाध शिव भक्ति विद्यमान छ। यसकारण तपाईँ ज्ञान विज्ञानका सागर हुनुहुन्छ। त्यसैले ते विष्णुका अंश भगवान श्री वेद व्यासजीले तपाईलाई पुराणहरूमा अभिषेक गरेर पुराण ज्ञाता सर्वगुरु बनाइदिनु भयो। तपाईका मनमा समस्त पुराणहरूका कथा विद्यमान छन्। यसकारण हामी सबैजना तपाईका श्रीमुखबाट निक्लिएका ती मकरन्द रूपी मनोहर कथा रूप अमृतको पान यसै पुण्य नगरी काशीमा रहेर गर्न चाहन्छौँ। जुन कथा रूप अमृत पान गरेर हामी चिन्तारहित बन्न सकौँ, किनकि तपाईँ भन्दा अग्रगण्य गुरु हाम्रो अर्को कोही छैन। ती परम पूजनीय ऋषिहरूको यस्तो वचन सुनेर व्यासजीका प्रिय शिष्य सूर्यजी भन्न लाग्नुभयो, हे मुनिहरू, तपाईहरू अत्यन्त भाग्यशाली अनि धन्य हुनुहुन्छ। यसकारण मेरा परम पूज्य गुरु श्री वेद व्यासजीले नेमिषारण्य क्षेत्रका निवासी ऋषि मुनिहरूलाई भगवत भक्तिका बारे जो उपदेश दिनुभएको थियो, त्यही उपदेश अहिले म तपाईहरूलाई सुनाउँछु। त्यो उपदेश अब तपाईहरू दक्षित भएर सावधानीपूर्वक सुन्नुहोस्। जतिखेर द्वारोचिस नामका मन्नु थिए, उनको मनमन्त्रको अन्त्यतिर दृढवर्ती तपस्वी ऋषिहरूले नेमिषारण्यमा रहेर सबै सिद्धि प्रदान हुने एउटा यस्तो दृढ यज्ञ गरे कि जुन यज्ञद्वारा सारा ऐश्वर्यहरूलाई भली भाँति यथार्थ रूपमा जानी लिए। अनि उनीहरूले मनमनैले व्यासजीलाई भक्तिपूर्वक प्रणाम गरेर शिव भक्तिमा लीन भई भस्मले रुद्राक्ष धारण गरे। त्यसै बेला उहाँ व्यासजी पनि टुप्लुक आइपुग्नुभयो अनि मुनिहरूले सोनको आसन दिएर उहाँलाई उच्चासनमा विराजमान गराए। त्यसपछि सबभन्दा पहिले श्री व्यासजीले मुनिहरूसित उनीहरूको कुशल क्षेम सोधपुछ गर्नुभयो अनि ती ऋषिहरूले पनि तपाईँको दर्शन पाएर हामी कृतार्थ भयौँ। अब तपाईँ हामीहरूलाई महेश्वरको परम स्वरूपको विषयमा केही सुनाउने कृपा गर्नुहोस्। तब व्यासजीले ओमकार रूप परमेश्वर श्री शिव पार्वतीजीलाई मन मनमा स्मरण गरेर उनलाई नमस्कार गरी उनीहरूको बारेमा केही कहन लाग्नुभयो। महादेवजीसित पार्वतीको प्रणव बारे प्रसन्न श्री व्यासजी कहनुहुन्छ, हे ऋषिहरू, शिवको वास्तविक ज्ञान हुनु नै प्रणव ओम को अर्थलाई प्रकाश गर्नेवाला हो रे। यो उसैलाई प्राप्त हुन्छ जसमाथि सुल पानी भगवान शङ्करजी प्रसन्न रहनुहुन्छ। अब तपाईँलाई उमा महेशको अघि प्राचीन कालमा जो संवाद भएको थियो, त्यही बातचित तपाईँहरूलाई म अहिले सुनाउँछु। पूर्व कालमा अघि जब सतीले आफ्ना पिता दक्षको यज्ञमा भएको शिव निन्दा सुनिने त्यसै क्षण
उसी यज्ञ में आपनु प्राणाहुति करी शरीर त्यागी दीन रे कई काल पछी हिमालय में रहनी हिमाचल की छोरी भैरे जन्म लीन अनि पछि उनी ठूली भई पछि नारद जी को उपदेश ले शिवलाई नै पुनः पति पाउनका लागि उनले कठिन तपस्या गरिन्। त्यसपछि हिमाचलले शिवजीका साथै उनको विवाह गरिदिए अनि एका समयमा देवी पार्वतीले आफ्ना पति शंकरजीलाई भनिन्, हे देव, मैं तपाईकी उही स्त्री हूँ जो पिता दक्ष को यज्ञ में तपाईको निंदा सुनेर आफ्नो शरीर त्यागी दिएकी थिए। यतिखेर हिमाचल की पुत्री छु, यस कारण तपाई मलाई मंत्र दीक्षा को विधानले विशुद्ध तत्व को ज्ञान हुने उपदेश दी बक्सियोस्। तब भगवान शंकरले अपनी पत्नी पार्वतीलाई भन्नुभयो, हे देवी, हिंड, मैं तिमीलाई कैलाश पर्वत को शिखर में बसाएर विशुद्ध तत्व को बोध गराउँछु। तब ती दुई त्यहाँबाटे कैलाश पर्वत को शिखर में गई रे वहाँ पुगेपछि शिवले पार्वतीलाई प्रणव मन्त्रले दीक्षित गराएर पार्वतीजीलाई शुद्ध आत्मा स्थित गराउनु भयो। तब पार्वतीजीलाई उनका सखीहरूले पुष्प आदिले सिंगारी। त्यसपछि पार्वतीजीले शिवसित प्रणवको उत्पत्तिको बारेमा सोध्नु भयो। पार्वतीजीले यस्तो सोधेपछि शिवजीले यस प्रकारको उत्तर दिनुभयो, प्रणव पद्धति रे संन्यास आचार। हे देवी, प्रणवात्मक मन्त्र नै सबै मन्त्रहरूको बीज हो रे त्यही बीज वृक्षको समान सूक्ष्म भन्दा पनि सूक्ष्म बहुत स्थूल वेदको आदि सार हो अनि मेरो स्वरूप हो। यही प्रणव नै तीनै गुणभन्दा परे सर्वज्ञ और सबको कर्ता हो। प्रणव अर्थात ओम यो एउटै अक्षरको मन्त्र यस्तो छ कि जसमा सर्वगत शिवजी विद्यमान छन् रे संसारका यी सबै वस्तुहरू गुणमय छ। यस्ता प्रकारले सारा वेद नै प्रणवको अर्थ हो। ओमकार स्वरूप जगतबाटे शिवजी नै सर्वप्रथम जगतको निर्माण करता हुन्। शिव नै प्राण रूप हो, प्रणव नै शिव रूप हो। ये प्रणव नै शिव मन्त्रहरूको शिरोमणि हो रे यो ओमकार नै काशीमा प्राण त्याग्नेहरूलाई मैं सुनाउने गर्दछु। हे देवी, यस प्रणव मन्त्रको ज्ञानले परम सिद्धि प्राप्त हुन्छ। ब्रह्मदेखि लिएर प्राणीहरूसम्म यो प्रणव नै सबको प्राण हो। बादमा गएर यो ओम नै ओम भइजान्छ। यसै मानवीजको आकारको रजोगुणबाट ब्रह्मा अनि उकारको सत्वगुण पालन गर्नेबाट हरि तथा मकार पुरुष बीज तमोगुणबाट सारकर्ता शिव प्रकट भई। जब यी साक्षात महेश्वरको तिरोभाव भइजान्छ जो बिन्दु रूप छन्, ओ सब उपर कृपा राख्नका लागि उनी नै नाद रूप पनि छन्। ओम भित्रका यिनै परब्रह्मको ध्यान गर्नु पर्दछ। शिवजी भन्नुहुन्छ, हे देवी, अब मैं तिमीलाई सन्यासको बारेमा बताउँछु। यतिहरूले सधैँ ब्राह्म मुहुर्तमा उठ्ने गर्नु पर्दछ रे त्यसपछि आफ्ना गुरुको ध्यान गर्नु पर्दछ अनि गुरुको आज्ञा लिएर प्राणायाम गर्नु पर्दछ रे त्यसपछि मूलबाट लिएर 6 चक्रहरूको ध्यान गर्नु पर्दछ जसमा बिजुलीका समान तेज रहेको हुन्छ। त्यसपछि निर्गुण ब्रह्म रे अनागम रुद्र को ध्यान गर्नुपर्छ। त्यसपछि उठेर सोच वायुमा टहल्नका लागि जानु पर्दछ रे नैमित्तिक कर्महरूलाई गरिसकी त्यसका बाद स्नान आदि कर्म सकेर पञ्चाक्षर मन्त्र जप्दै प्राणायाम गर्नुपर्छ। 3 पल्टे सूर्यलाई अर्घ दिनु रे अनि 108 पल्टे मन्त्र जपेर पूजा गर्नका लागि पूजा चौकीमा जानुपर्छ। पूजा चौकीमा गएर शुद्ध आसनमा बसी विधिपूर्वक आफ्ना इष्टदेवको पूजा गर्नुपर्छ। त्यसपछि कुनै नियत भूमिलाई गाईको गोबरले लिप्नु रे त्यहाँ एउटा चौकोर मण्डप बनाउनु रे उसमा रातो पहेँलो रङ भर्नु अनि त्यहाँ प्रणव मन्त्र ओम लेख्नु अनि ओमको कुराहरूलाई सेतो रे रातो हुने गरी रङ्गाउनु अनि त्यहाँ प्रवेश गर्ने 4 द्वार बनाउनु। यस्ता प्रकारले त्यस भूमिमा गुरु रे आचार्यले बताए अनुसार समस्त दिशाहरूको मण्डललाई चित्रित गरेर त्यही
सूर्यनारायणको पूजा गर्नु, त्यसपछि शक्ति कमलको रचना गर्नु रे अनि चतुर्थीन्त मन्त्रमा नमः थपेरे शक्ति कमलाय नमे इत्यादिको उच्चारण गर्नु रे गुरुलाई मनले प्रणाम गर्नु। यस्ता प्रकारले प्रतिदिन पहिले आफ्नो आत्मालाई पवित्र गर्ने गर्नुपर्छ। त्यसपछि 3 पल्टे प्राणायाम गरेर ऋषि आदिको ध्यान धरेर अङ्गन्यास गरिसकी मन्त्रपूर्वक अग्निकोणका कमलको परिक्रमा गरेर सेता वस्त्रले दक्षिणतिरका कमलको पूजा गर्नु। त्यसपछि ईशान आदिको न्यास गरेर पञ्चकीलद्वारा सज्जो जातको कल्पना गर्नु। यसरी प्रणव न्यास गरिसकेर त्यसपछि परमात्मा बोधक हंसको न्यास गर्नुपर्छ। यस्ता प्रकारले चौकोर मण्डल बनाएर ओम लो पूजा गर्नु। प्रणवको आधारलाई प्रणवनी पूजा गर्नु रे चन्दनादि तथा जलले परिपूर्ण पार्नु। फेरि उसैमा ओंकारलाई चन्दन फूलले पूजा गर्नु अनि मनैमा गुरु मूर्तिको कल्पना गरेर गुरुलाई नमस्कार गर्नु। त्यसपछि गणानान्त वा इत्यादि मन्त्रले गणेशको मूर्ति स्थापित गरेर देवताहरूको आह्वान गर्नु। त्यसपछि एकाग्र मनले गणेश मूर्तिको ध्यान गर्नु। यस प्रकारले गणेशजीको षोडशोपचारले पूजा गर्नु अनि उही स्कन्दको पूजा गर्नु रे आग्नेय मण्डलमा सूर्य चन्द्र सम्बन्धी मन्त्रहरूले ध्यान गर्नु। ईशान आदि 5 ब्रह्महरूको ओमकार पूर्व चतुर्थी वक्त अन्त्यमा नमे पद थपेरे सेवा फूलहरूले कमलको आसनमा पूजा गर्नु। त्यसका बाद सावधान मनले मौन रहेर मनोन्मनी गरी देवीको पूजा गर्नु रे धेनु मुद्रा देखाउनु। हे देवी, हे कल्याणी, जो जन यस्ता प्रकारले विधिपूर्वक तिम्रो रे मेरो पूजा गर्ने गर्दछ त्यो जन कालान्तरमा स्वतः सिद्ध बन्दछ। शिवजी भन्नुहुन्छ, हे देवी, यसै ते परमात्मा शिवका शिव महेश्वर रुद्र पितामह संसार कपर्दी सर्वज्ञानी परमात्मा यी 8 नाम मुख्य रे नित्य प्रतिपादित छन्। तै पनि उपाधि निवृत्त भएपछि केवल शिव शंकर रे महादेव यी 3 नाम शंकरजीका प्रसिद्ध छन्। शिव तत्वदर्शीहरू त्यस परमात्मालाई शिव यो नामले पुकार्दछन्। यो शिव भन्ने तत्व 23 मुख्य तत्वभन्दा पनि परे अनि प्रकृति भन्दा पनि परेको 25वां पुरुष हो। उनै शिवलाई वाच्य रे वाचकको भावले वेद आदिमा ओंकार भन्दछन्। ती परमेश्वर वेदद्वारा जान्ने योग्य आत्मरूप वेदान्तमा प्रतिष्ठित औ परभन्दा पनि परपुरुष हुन् रे प्रकृति उनको अधीनमा छे। अविनाशी माया नै उनको प्रगति हो। उनी परमेश्वरको कृपाले नै मायाबाटे मोक्षको प्राप्ति हुन्छ। दुखलाई हटाइदिने कारणले नै उनको नाम रुद्र रहने गएको हो। व्यास जी भन्नुहुन्छ, जब शंकर भगवानले यति कुरो पार्वतीलाई सुनाउनु भयो ते पति शिवका ती वचन सुनेपछि परमेश्वरी पार्वतीले पति शिवको स्तुति वैदिक स्तोत्रले गरेर शिवजीका चरणारविन्दमा भक्तिपूर्वक प्रणाम गर्नुभयो। हे मुनिगण, त्यतिखेर पार्वतीजी अत्यन्तै प्रसन्न हुनुभयो। ऋषिहरू, मैले तपाईहरूलाई प्रणवको अर्थ प्रकाशित गर्नेवाला अत्यन्त नै गुह्य विधान बताइदिए। वामदेवजीद्वारा ब्रह्म निरूपण। व्यासजी भन्नुहुन्छ, काशीबाट सूर्यजी गएपछि मुनिहरूले कल्याण सम्झे कि हामीहरूले एउटा कुरो त सोध्ने बिर्सेछौँ, कसरी ध्यान उत्रि गयो। अब नजानी ती माँ बाको दर्शन कहिले मिल्ने हो। यस्तो सोच्दा सोच्दै काशीमै 1 वर्ष बिति गयो। तब फेरि घुम्दै फिर्दै काशीपुरीमा माँ बाग ती श्री सूर्यजीको आगमन भयो। ते ऋषिहरूले उनको बडो स्वागत गरे। सूर्यजी भन्नुहुन्छ, हे ऋषियों, पोहोरमा तपाईहरूबाट विदा भएर गएपछि तीर्थाटन गर्दै गर्दै दक्षिणमा समुद्रको तटमा पुगे। त्यहाँ पुगेर मैले कुमारी शिवादेवीको पूजा गरेँ अनि कालहस्तीमा गएर स्वर्ण मुखरामा स्नान गरेँ। ऋषिहरूलाई
तृप्त गर्दै शङ्करजीलाई सम्झिए चन्द्रमुख जस्तै कान्तिवाला ती कालहस्तीलाई तृप्त पारे। ती 5 मुखवाला भगवानको एकपल्ट मात्र पनि जीवनमा दर्शन गर्यो भने दर्शन गर्नेका सबै पाप स्वतः नष्ट भइ जान्छन्। वहाँ रहउन्जेल मैं दिनों उनलाई नमस्कार दण्डवत प्रणाम प्रदक्षिणा आदि गर्ने गर्दथे। वहाँ मैं 4 महिना समय रहे। तब मलाई त्यहाँ परशुन कालिका महादेवको ज्ञान रूप प्रसाद मिल्यो। फेरि ती देवादि देवलाई बारम्बार नमस्कार प्रणाम गरेर त्यसको 40 दिनपछि यहाँ तपाईहरू बाटो आइपुगेको छु। हे मुनिहरू, तपाईहरू कृपा गरेर अब मलाई भन्नुहोस् कि मैं तपाईहरूलाई भगवानको बारेमा कुन कथा सुनाऊं। श्री सूर्यजीको त्यस्ता प्रकारको कुरो सुनेर ऋषिहरू भन्ने लागे, हे महाभाग सूर्यजी, अब तपाईँ कृपापूर्वक महादेवजीको मतबारे कथा गर्नुहोस्। तब सूर्यजी भन्नुहुन्छ, हे ऋषिहरू, यसभन्दा पहिलो कल्पमा कुनै एउटा वामदेव नाम ऋषि पैदा भएका थिए जो माताको गर्भबाट निस्कँदै स्वतः उनी शिव ज्ञानको ज्ञाता अनि सबै देवता तथा दानव राक्षसहरूको जन्म कर्मको बारेमा जान्नेवाला थिए। केही ठुलो भएपछि उनी शरीरमा भस्म लगाएर जटामण्डल मण्डित भएर सर्व इच्छारहित भएर दिगम्बर एवं महाज्ञानी ती दोस्रो शिवको समान भई आफ्ना चरणाल बिन्दुले पृथ्वीलाई पवित्र पार्दै यताउति जताततै विचरण गर्दै रहन्थे। त्यसरी घुम्दा घुम्दै उनी एक दिन मेरु पर्वतको स्कन्द कुमार शिखरमा पुगे र त्यहाँ रहेको स्कन्द नामक सुन्दर सरोवरमा स्नान गरेर अनि गए स्कन्द कुमारको दर्शन गरे। कुमारजी मयूरमाथि विराजमान होइबक्सन्थ्यो। उनका अनेक मुद्राहरू थिए। अलग बगलमा रतनबोध 2 शक्तिहरू उनको उपासना गरिरहेका थिए। तब मुनीश्वर वामदेवजीले बडो भक्तिपूर्वक उनको पूजा गर्नुभयो र स्तुति गर्नुभयो अनि स्कन्दजीले उनको भक्तिले प्रसन्न भएर, हे मुनि, तिमीले गरेका पूजा स्तुतिले मैं अति प्रसन्न छु। अतः ब्रह्मन तपाईले जो इच्छा छ त्यो वर माग भन्नुभयो। तब वामदेव मुनि प्रसन्न भएर भन्नुहुन्छ, हे भगवान, तपाईँ चराचर जगतका शक्तिधर तथा स्वामी हुनुहुन्छ। हे प्रभु, प्रणव नै साक्षात परमेश्वर वाचक या प्रणव नै देव पशुपति वाचक हो, जो कि पशु बुद्धि का हरूको पाप मोचक हो। यदि शिवजीलाई प्रणवको द्वारा बोलाइयोस् त उहाँले एकैछिनमा बोलाउनेका पापहरूलाई हटाइदिई बक्सिन्छ। यसकारण प्रणवोपासना नै ते पाप मोचक भयो र प्रणवको नै वाचकता सिद्ध भयो। ओंकार नै ते सर्वरूप तथा उनी नै ते श्रुति रूप हो। हे देव का पति, हे सेनापति, तपाईँ नै प्राणीहरूका पति तथा परिपूर्ण हुनुहुन्छ। यस कारण तपाईलाई बार बार नमस्कार छ। मेरो विचारमा जगतको स्थितिमा शिवको सिवाय दोस्रो कोही छैन। सर्वकामीश्वर नै सर्वरूपवाला हुनुहुन्छ। समष्टि रे व्यष्टिको भावले यो देखिने जगत रे जगतका सब कुछ अन्वार्थ नै हो। शिव रूप वर्णन वामदेवजी भन्नुहुन्छ, हे भगवान, हे समस्त देवताहरूका ईश्वर, शिवजी का पुत्र, हे प्रणार्थी भंजन, 6 प्रकार का अर्थ को ज्ञान भनेको के हो? ती 6 प्रकार का अर्थ कुन कुन हुन् रे तिनको ज्ञान भनेको के हो? यसको प्रतिपादक निरूपक को हो? यस ज्ञान को फल के हो? जसलाई नजान्ने जीव भनिने वस्तु शास्त्रहरूबाट विभक्त भइरहेको छ रे शिव माया मोहित भइरहेको छ। म तपाईको शरणमा छु। यसकारण तपाई मेरा उपर कृपा गरेर मलाई त्यही ज्ञान अमृत पियाइ बक्सियोस् कि जसलाई पिएपछि मैं सदाका लागि मोह रहित भइजाउँ। किनकि शिवपद अद्वैत छ। मुनिका यी वचन सुनेर शक्तिधारी प्रभु तब शास्त्र विरोधीहरूका लागि यस्तो मान त्रास जनक वचन भन्ने लाग्नुभयो। हे मुनि, जो कुरो तपाईले मलाई सोध्नुभयो त्यो समस्त परमार्थ
परिज्ञान रूपमा मैं तपाईलाई सादर सुनाउँछु जो समष्टि रे व्यष्टिका भावले सर्वथा नै महेश्वर बारेको छ। ये सूरत अब मैं ती 6 प्रकारका अर्थहरूको बारेमा बताउँछु जसबाट कि एउटैको नि परिज्ञान हुन्छ। त्यो हो पहिलो मन्त्र रूप, दोस्रो मन्त्र भाव, तेस्रो देवार्थ, चौथो ब्रह्मचार, पाँचौं गुरु रूप को देखाइएको अर्थ रे, छठो हो शिष्य को आत्मा अनुरूपकारी। यिनै 6 प्रकारको अर्थ पहिलेकाले भनिएको छ। अब सबभन्दा पहिले त्यस मन्त्रको रूपका स्वरूपको वर्णन सुन्नुहोस् जसको विज्ञान विशेष ज्ञान मात्रले पुरुष ज्ञानी बनी जान्छ। यस वर्णको पहिलो स्वर ए हो, त्यसको बाद उ उ उ मिलेको उ हो, ए रे उ मिलेरे ओ भएको हो। त्यसरी अम्मा 3 एउमा को समष्टि रूप उ मिलेकोले त्यस ओ लाई लामो पाराले भन्नुपर्छ। त्यसपछि व्यवहारको अन्तिम अक्षर में बिन्दु बन्ने रे त्यस ओ का माथि रहेको छ। यही बिन्दु नै नाद हो। यो अद्भुत शक्तिको रूप बनिएकोले यसलाई विचित्र स्वरूपमा ओम यसरी लेखिन्छ। यहाँ चन्द्र बिन्दु लिक माथि नरहेकोले नाकेश्वर नभएर सिधै मेको उच्चारण गरिन्छ। त्यसरी बनेको पाँचौँकी संयुक्त रूपलाई नै वेदमा ओंकार बनिएको छ। यो सदा बिन्दुको आदिमा रहन्छ रे यही नै व्यष्टि रूपले सिद्ध भएर ओम जस्तो ओंकार शिववाचक शब्द बन्दछ। तिनै 5 अक्षरको समष्टि रे बिन्दु आदि 4 वर्णको समष्टि कला नै वर्ण हो रे वर्ण नै शिवको वाचक हो। अनि शिवजीका उपदेश मार्गद्वारा जो वर्णों बारे विचार छ त्यही यसको मन्त्र रूप हो। त्यसैलाई प्रणवराज भन्दछन् रे यही नै शिवको स्वरूप हो। स्कंदजी भन्नुहुन्छ, हे मुनिजी, अब मैं तपाईलाई सृष्टिको पद्धतिको विषयमा विस्तारपूर्वक बताउँछु। यी महेशादि चतुष्टय नै सदाशिव कहलाउँछ। उनै समष्टि प्रभु नै आकाशका अधिपति हुन् रे यिनैका महेशादि 4 रूप विषयको व्यष्टि हो जुन सदाशिवको शस्त्रांशबाट महेश्वरको उत्पत्ति हुन्छ। अनि जुन पुरुष अनन्त रूप हुनाले नै वायुको पनि अधिपति हुन् जसको नाममा माया शक्ति छ जो समस्त क्रियाहरूको अधिपति हुन् रे जसका ईश्वरादि चतुष्टय व्यष्टि रूप हो। यो तिरोभाव पनि 2 प्रकारको हुन्छ। प्रथम ते रुद्रादि गोचर रूप तथा दोस्रो जीव समूह को शरीर रूप हो। यहाँ पाप पुण्य रूपी शरीर जब समय स्थित छ तब समय त्यो रहिरहन्छ। यो नै विभु हो। यसलाई नै साक्षात परब्रह्म कहिएको छ। महेश्वरका चरणारविन्दको सेवा गर्नेवाला जन यसै उत्तम पदलाई प्राप्त गर्दछ। महेश्वरको 1000वां अंशबाट रुद्रको उत्पत्ति हुन्छ जो अघोर शरीरका हुन्छन्, जो समस्त तेज तत्वको स्वामी हुन्, जसले आफ्ना बाह्य भागमा गौरी शक्तिलाई धारण गरेका छन् रे अन्तिममा सकल सृष्टि सार गर्नेवाला हुन्। यिनै शिवजी सृष्टिसित युक्त भएर अनेक लीलाहरू गरिरहन्छन्। शिव नै सर्वशक्तिमान हुन् रे यही नै सार रूप हो। शिव तत्व विवेचन सूर्यजी भन्नुहुन्छ, जब यसरी स्कंद गुरुले वेदार्थको उपदेश दिनुभयो त्यो उपदेश सुनेर मुनिलाई परमात्माको बारेमा सन्देह उत्पन्न भयो। तब मुनिले भने कि हे स्वामी, तपाईको श्रीमुखबाट मैले जो ओंकार रूप अमृतको पान गरेको छु, जसबाट मेरो ज्ञान दृढ भइसकेको छ, तथापि तपाईसित मैं अझै केही अरू सोध्न चाहन्छु। त्यो के भन्ने सदाशिवबाट लिएर कीर्ति पर्यन्त जो जगत रूप को स्थित छ रे जसमा सदा यो जगत स्त्री रे पुरुष रूपमा देखिन्छ, त यस संसारका लागि त्यही सनातन देव जस्तो लाग्दछ। फेरि यही स्त्री पुरुष रूप जगतमा अर्की पनि पुरुषक रूप पनि छ। यसको कारण के हो? जब मुनिले यो यस्तो गुण रहस्य सोध्नुभयो त स्कन्दजीले मुस्कुराउँदै भन्नुभयो कि यो
गुप्त ज्ञान बारेमा पनि शिवजीले पार्वतीजीलाई भन्नुभएको छ। हे मुनि वामदेव, जति बेला शिवजीले पार्वतीलाई यो गुह्य ज्ञान बताइरहनु भएको थियो, उस समयमा मैं आमाको दुध पिइरहेको थिएँ। दुध पिउँदा पिउँदै पनि मैं बडो आनन्दले यस प्रसङ्गलाई सुनिरहेको थिएँ। अब मैं अहिले तिमीलाई त्यही कुरो सुनाउँछु, तिमी सावधान भएर सुन। स्त्रीले पुरुषले संसारमा प्रत्यक्ष नै देखिन्छ। सच्चिदानन्द ब्रह्म यिनै रूपबाट नै सत्य छ रे त्यही ब्रह्म नै प्रपञ्चको निवृत्ति गर्नेवाला हो तथा त्यही ब्रह्म नै शब्द औ सदात्मा कहलाउँछ। फेरि ती आफ्नो प्रकार भन्दा परे भएर जगतको कल्याणकारी भइजान्छ। परन्तु त्यो एक शिव शक्ति मात्रै तपाईँलाई अहिले प्राप्त भएको छ, जो शिव शक्तिको संयोगले नै आनन्दको प्राप्ति हुन्छ। दृष्टिक्रमको वर्णन वामदेवजी भन्नुहुन्छ, हे नाथ, अब मेरो संशय मेटाइदिई बक्सियोस्। तब पुनः स्कन्दजी भन्न लाग्नुभयो, हे मुनि, अद्वैत शिव नादमा कुनै प्रकारको पनि द्वैतको समावेश छैन। यो अनश्वर तथा अविनाशी छ। यस्ता प्रकारले त्यो एउटै शिव नै सच्चिदानन्द रूपवाला रे ब्रह्म हो, जसलाई सर्वज्ञ, सबैको कर्ता अनि तिनै देवताको उत्पत्तिकर्ता बताइन्छ। शिवजी नै आफ्नो माया रे इच्छाबाट संकुचित रूपको सकाम पुरुष हुनुभएको छ, जसमा पाँचै कला छन् रे जो भोक्ता छन् उनी नै प्रकृतिका गुणहरूलाई भोग्दछ रे उही समष्टि त्यही चित्त नै प्रकृति तत्व हो। त्यसपछि यिनका तन्मात्राहरू भए, जसबाट शब्दादि रूप भए अनि जसबाट आकाश, वायु, अग्नि, जल तथा पृथ्वीको उत्पत्ति भयो। यी नै पंचमहाभूत कहिन्छन्। यस्ता प्रकारको वेदान्तयुक्त वचन सुनेपछि वामदेव मुनिले स्कन्दजीलाई नमस्कार गर्नुभयो। शिष्य बनाउने विधि सोनकादि ऋषिहरू भन्नुहुन्छ, हे महाभागसूरजी, ती वामदेवजी धन्य हुनुहुन्छ जसबाट यो पावन कथाको उत्पत्ति भयो। तब मुनिहरूको यो प्रेम गर्भित वचन सुनेर प्रसन्न भई महाप्राज्ञ सूर्यजी भन्नुहुन्छ, हे मुनिहरू, तपाईहरू धन्य हुनुहुन्छ। यस कारण अब मैबाट ती महात्माहरूको वामदेव रे स्कन्दको संवाद परस्परको कुराकानी अझै सुन्नुहोस्। वामदेवजीले स्कन्दसित सोध्नुभयो, हे भगवान, अब तपाईँ मलाई सम्प्रदायको त्यो ज्ञान बताउनुहोस् जसमा बिना जीवको मुक्ति हुँदैन तथा जसलाई उपदेशको अधिकार पनि छैन। इनका अरु कर्म तथा स्नान आदिको के प्रयोजन छ? हे स्कन्द गुरु, मेरो यो संशयलाई पनि मेटाइदिई बक्सियोस्। वामदेवको त्यस्तो प्रश्न सुनेर स्कन्दजी भन्नुहुन्छ, हे वामदेवजी, अब मैं एउटा गुप्त रहस्य बताउँछु। वैशाख, श्रावण, आश्विन, कार्तिक, मङ्सिर, माघ यी महिनाहरूका शुक्ल पक्षका शुभ दिनमा पञ्चमी अथवा पूर्णमासीका दिन शुद्ध भएर गुरुका चरणारविन्द धोएर गुरुका वृक्षचरमको आसनमाथि शङ्खमा फूल राखेर प्रणव मन्त्रले अभिमन्त्रित गर्नु रे चन्दन फूल आदिले पूजा गर्नु अनि दीप शिखा मुद्राले रक्षा गरी कवच मन्त्रले आच्छादित गर्नु अनि अर्घ्यको विधानले उत्तम मण्डल बनाएर उसलाई सुगन्धित फूलहरूले पूज्नु। तब शुद्ध स्थानमा घडा राखेर उसलाई शुद्ध धागाले हेरेर उस कलशमा सुगन्धित जल भर्नु। त्यसपछि त्यस कलशमा पिपल, डुमरी, जामुन, आँप, बर्को, बोक्रो रे यिनीहरूकै पात पनि हाल्नु अनि हात्तीका पाइलाको, घोडाको पाइलाको, रथका लिएको तथा धमिराका गोलाको एवं नदीका सङ्गमको माटो त्यस कलशको सुगन्धित जलमा हालिदिनु। त्यसपछि वस्त्रे, आम्रपत्रे, कलश, नरिवल अनि फूल मिलाएर ती सबै वस्तुले त्यस घटलाई अलङ्कृत गर्नु रे अनि त्यस कलश रूप घडाभित्र पञ्चरत्न पनि हालिदिनु। यदि पञ्चरत्न नभए केवल सुन मात्रै हाले पनि हुन्छ। अनि पछि नीलम, माणिक्य, स्वर्ण, मुङ्गा
रे गोमेर यी पाँचवटा रत्नलाई लिएर नमस्ते रुद्रमणि आदिको उच्चारण गर्दै अन्तमा गम बनेर चढाइदिनु। त्यसपछि प्रेमले विधिपूर्वक पूजा गर्नु अनि खीर र पान राखी शिवका 8 नामले पूजा गरी अभिनन्दन गर्नु। यसरी गुरुको कृपाले निर्मल आत्मावाला हुन् ती गुरुलाई शिवजी नै ठानेर गुरुले बताएका मार्गले अनुष्ठान गर्नु। त्यसपछि गुरुले शिष्यलाई ओम मन्त्रको बारेमा उपदेश दिनु अनि गुरुले शिष्यलाई वसमको परीक्षा गर्ने ज्ञान दिनु रे 22वटा वाक्यले वसमको तात्पर्य सम्झाउनु। योगपट वर्णन स्कन्जी भन्नुहुन्छ गुरुले शिष्यलाई यस्ता प्रकारले उपदेश गर्नु। मैं ब्रह्म हूँ, त्यो तिमी हो। आत्मा नै ब्रह्म हो, जगत ईश्वर द्वारा अधिष्ठित है। मैं नहीं प्राण हूँ, आत्मा नै ज्ञान हो। ज्ञानात्मा अर्थात जो यहाँ छे विरत उनी पर छन्, उनी नै तिम्रो आत्मा अन्तर्यामी रे अमृत हो। यो एउटै पुरुषमा ओ आदित्य मैं नहीं हूँ, पर ब्रह्म पनि मैं नहीं हूँ। सबभन्दा परे सबका ज्ञाता गुरु अनि स्वयं आनंद को लक्षण मैं नहीं हूँ। सारा प्राणी को हृदय में मैं नहीं छूं। तत्व रे पृथ्वी को प्राण मैं नहीं हूँ। वायु रे आकाश को प्राण मैं नहीं हूँ। सर्वात्मक अद्वितीय मैं नहीं हूँ। यो सब त्रिगुण को प्राण मैं नहीं हूँ। यो सबे ब्रह्म रूप नहीं हो। मैं नहीं सबे मुक्त स्वरूप हूँ। जो यो हो हुई मैं हूँ रे हंस पनि मैं नहीं हूँ। यसै प्रकारले सबैको ध्यान गर्नु। योग को शोर विधि स्कन्जीले भन्नुभयो, हे वामदेवजी, अब मैं स्नान रे मोक्ष को विधि बताउँछु। यसबाट जतिहरूलाई परम शुद्धि प्राप्त हुन्छ। योगपद पाउनको पहिले शिष्यले शोर क्रम गर्नुपर्छ। शोर क्रम गर्दा नाईले छोएका वस्त्रलाई माटो रे जलले धोएर शुद्ध पार्नुपर्छ। शिव शिव यो नामको उच्चारण गर्दै दुवै हातको साइली तथा बुढी औँलालाई अभिमन्त्रित गर्नु। पुछ्नु रे नार्नी वा केचीलाई पनि धोइधाइ पारेर पुछपाछ पार्नु। कपाल खोराउँदा दाहिनेतिरबाट खोराउनु अनि अगाडिको रोग केही छोटा गराउनु तथा पछाडिको रोग सबै खोराइदिनु। पछाडिका खोराएका केसलाई एउटा पत्तामा राखेर टाढा लगी सुत्थामा फ्याँकिदिनु या बन्दो पानीमा बगाइदिनु। जुङ्गा पनि खोराइलिनु अनि हातमा राखेर नख पनि कटाइलिनु। योगको स्नान विधि नुहाउँदा जलमा 12 पल्ट डुबुल्की मार्नु अनि बेलिया पीपल या तुलसीका मटको वा जराको माटो लिएर त्यसलाई 3 भाग लाउनु रे प्रत्येक भागलाई पनि 3-3 भाग लाउनु अनि त्यस माटोलाई अस्त्र मन्त्रले अभिमन्त्रित गर्नु। त्यस माटोको एक भागले हातलाई 12 पल्ट दली दली मलेर पानीले साफसित धुनु अनि माटोको अर्को भागले शरीर मली जलमा पसी शरीरलाई साफसित धुनु अनि तेस्रो भागको माटोले मुख र शिरमा दलेर 12 पल्ट धुनु। त्यसपछि जलाशयको किनारमा 16 पल्ट कुल्ला गर्नु रे 2 पल्ट आचमन गरी ओम पूर्वक 16 प्राणायाम गर्नु। त्यसपछि बचेको माटो लिएर त्यस माटोलाई पनि 3 भाग लाउनु। पहिलो भागले कमरदेखि पैरसम्म धोएर 2 पल्ट कुल्ला गर्नु अनि आचमन गरेर फेरि मौन भई ओम पूर्वक 16 प्राणायाम गर्नु। फेरि त्यस माटोको दोस्रो भाग लिएर तिग्राहरूमा लगाउनु रे प्रणपूर्वक 3 पल्ट पुस्नु। त्यसपछिको अर्को माटोको डल्लोलाई 7 पल्ट अभिमन्त्रित गर्नु रे त्यसले आफ्ना 2 हात 3 पल्ट धुनु रे आफ्नो गोखामा सूर्यबिम्बलाई सम्झ्दै शिरदेखि पैरसम्म नै एउटा माटो दल्नु। फेरि अर्को भाग माटो लिएर भुइँमा राखेका आफ्नो लौरो उठाएर मन्त्रदाता गुरुलाई स्मरण गर्दै 3 पल्ट साष्टाङ्ग दण्डवत प्रणाम गर्नु। त्यसपछि तीर्थजलमा पसेर अनेक पल्ट डुबुल्की लाउनु रे ओम भन्दै शिवजीका चरणारविन्दको ध्यान गर्नु। यस्ता प्रकारले योग स्नान विधि मैले बताएँ।
अब अगाडि तपाईहरुलाई जो सुन्ने इच्छा छ त्यो तपाईहरु सबैजना भन्नुहोस् अनि त्यसको कथा मैबाटे प्रेमपूर्वक सुन्नुहोस्। योगीहरू मरेपछि वामदेवजी भन्नुहुन्छ, हे नाथ, मैले सुनेको छु कि योगीहरूको दाह संस्कार गरिनन् रे। उनीहरूको मर शरीरलाई भुइँमा खनी खाल्टामा समाधि लगाइन्छ रे। यसको के कारण हो? स्कन्दजी भन्नुहुन्छ, हे मुनि, यो कुरो बडो गोप्य कुरो हो। यस्तै प्रकारको प्रश्न एकपल्टे योगी भृगुजीले भगवान शिवजीसित गर्नु भएको थियो। यसका बारेमा भगवान शिवले साक्षात प्रकट भएरे जो कथा भृगुजीलाई भन्नु भएको थियो। उही कथा तिमीलाई मैं संक्षेपमा बताउँछु, सुन। यस परम रहस्यलाई बताउनु पर्दा केवल शिव भक्तहरूलाई नै बताउनु। जो पायो उसलाई कहिले पनि नभन्नु। धैर्यवान योगी जसलाई समाधि अवस्था प्राप्त हुन्छ त्यही नै शिवबाट परिपूर्ण हुन्छ। जो जन समाधिबाट अपरिचित छन् तथा अधीर छन् उनीहरूलाई गुरुको मुखबाट मन्त्र सुनेर शिवको ध्यानमा प्राण फुल्नु पर्दछ। यस कार्यले तीनै पदार्थहरूको ज्ञान हुन्छ। हमेशा नै प्रणव जपिरहनु पर्छ। तसर्थे मन लाएर प्रणव नै जपिरहोस्। बुढो भएर शरीर शिथिल भएपछि केवल शिवजीको मात्रै ध्यान गरिरहनु पर्छ। यस क्रमले त्यो योगीजन शिव कृपाद्वारा पुण्यात्माहरूको लोकमा जान्छ। एकादशा पद्धति स्कन्दजी भन्नुहुन्छ, मैं अब योगीहरू मरेको 11 दिनमा इनका लागि गर्नुपर्ने जो विधि बताएको छ त्यो विधि तपाईलाई त्यसै सुनाउँछु, सुन। एउटा वेदीलाई सुदसित लिपेर त्यसको पूर्व तथा पश्चिममा 5वटा मण्डप बनाउनु। तिनमा पहिले भने अनुसार 5वटा देवको पूजा गर्नु। यस पूजाको विस्तृत विधान छ अनि यिनको दिव्य रूपलाई ध्यान गर्नु। शिवको कृपा भयो भने कुन कुरो सिद्ध हुन सक्दैन रे। शिवजीले आफ्ना पासमा सब काम गर्नेवाला नित्य अनुग्रह गर्नेवाला 5वटा मूर्ति स्वीकार गर्नु भएको छ। ती मूर्तिको ध्यान गरेर शङ्खको जलले ती मूर्तिहरूलाई अर्घ्य दिनु अनि ओम भूर्भुवः स्वः यस मन्त्रले प्रोक्षण आदि गर्नु रे। धूप दीप गरी परिक्रमा गर्नु। त्यसपछि नमस्कार गरी शिरमा अञ्जुली जोडेर प्रार्थना गर्नु, हे माताओं, तपाईहरू प्रसन्न भएर यस विनित यतिलाई शिवका चरणमा सुरक्षित राख्नुहोस् अनि विसर्जन गरेर त्यो प्रसाद कन्याहरूलाई बाँडिदिनु अथवा गाईहरूलाई खुवाइदिनु अथवा प्रवाहित जलमा बगाइदिनु, अन्यत्र कतै पनि नफाल्नु। यस्ता प्रकारले यतिको श्राद्ध गर्नु। यति जनको एकोदिष्ट वा पार्वण वा तीर्थ आदि श्राद्ध हुँदैन। तसर्थे मरेको तिथिमा 4वटा ब्राह्मणलाई पूजा गरेर शिवजीका नजिकमा भोजन गराउने विधि अलग्गै बताएको छ। शिव वर्ग वर्णन स्कन्दजी भन्नुहुन्छ, शिव भक्ति यतिले मर्त यतिको 12 दिन सवेरे उठेर स्नान तथा अन्य आत्मिक कार्य गरेर 6 जना ब्राह्मणलाई आमन्त्रित गरेर मध्याह्न कालमा स्वादिष्ट मीठा मीठा भोजन तयार गराओस्। त्यसपछि बोलाएका ब्राह्मणलाई शिवका सन्निकट बसाएर पञ्चोक्त पूजन गरी अनि मौन नमस्कार गरोस्। तब त्यसै ठाउँमा गुरु पूजन को संकल्प गरोस् रे खुशको स्पर्श गरोस्। गुरु को चरण धोओस् रे परमेष्टि रूप गुरु अनि उनका पनि गुरु को ध्यान गरोस्, आसन देओस्। तब धूप दीप निवेद्य आदि सारा पूजन सामग्रीले विधि सम्पन्न गरोस् रे नमस्ते भन्दै नमस्कार गरोस् रे देवी आदि मन्त्रले ब्राह्मण माथि अक्षता छर्कोस् अनि नमस्कार गरेर सर्वना अमृतसुर यस्तो भनोस्। त्यसपछि आमन्त्रित ब्राह्मणलाई भोजन गराएर आफै नै हातमा जल लिएर ती ब्राह्मणहरूको हात धोउनु। त्यसपछि आसनमा बसाएर पान, दक्षिणा, छाता, खराउ, पीरा, पंखा, चौकी, बाँसको दण्ड आदि देओस् अनि परिक्रमा तथा नमस्कार गरेर ती ब्राह्मणलाई ढोकासम्म पुर्याएर फर्कोस्। फर्कदा लोतोमा फर्कु भनी शिष्टाचार राखी उनीहरूले
જાનોશ બને પછી માતૃફર્કનું અને અરુ બ્રાહ્મણ અતિથિ ગરીબ અનાથોલય ભોજન કરારે માત્રે સબે બંધા પછી આપू भोजन करोस यस्ता प्रकार ले उत्तम गुरु को आराधना करने ले ठूला ठूला भोगरू भोगने पहुँचे स्कंजी ली वामदेव जी लई यस्ता प्रकार को उपदेश दिए रे अपना माता पिता को चरण कमल में शीर राखे रे डोगी कैलाश को शिखर में जानु भयो तब वामदेव जी ले पनी स्कंद स्वामी को नहीं अनुसरण करनो भयो रे शिव पार्वती लई शिर नमाय रे ભક્તિલી પરિપૂર્ણ હોનું भयो પૃથ્વીમાં દંડવત લંબસાર પરેરે અનેક સ્ત્રોતોલે શિવ को स्तुति કરી त्यसपछि दयालु शिव को कृपा पाएरे उही रहने लाग्नु भयो सूर्यजी भन्नुहुन्छ हे मुनिहरू तपाईहरू पनि ओम यो मन्त्र जप्दै महेश्वरलाई नै शिव जाने रे यही काशीमै विश्वेश्वर को ध्यान गर्दै सुखपूर्वक निवास गर्नुहोस् ऋषिहरूलाई यति बनी अनि सूची बद्रिका आश्रम तीरे जान प्रस्थान गर्नुभयो इति श्री संपूर्ण शिव महापुराणी कैलाश संहिता नाम 10 खंड ओम गणेशाय नमः ओम नमः शिवाय वायव्य संहिता 11 खंड विद्यावतार को कथन श्री वेद व्यास जी भन्नुहुन्छ पहले शिव गणेश स्वामी कार्तिकेय तथा सृष्टि को उत्पत्ति पालन अनि सार गर्ने भगवान शंकरलाई मैं नमस्कार गर्दछु जसको शक्ति अद्वितीय छे रे सबमा रहने तथा व्यापकता नहीं जसको स्वभाव छे मैं ती सर्वकर्ता अविनाशी शिव महात्मा महादेव जी को शरण में पर्दछु जब धर्म नदी गंगा यमुना को संगम स्थल प्रयाग नेमी सारण्य में ऋषिहरूले पुण्य यज्ञ को अनुष्ठान करी तैती मुनिहर को तस यज्ञ को वरदान सुनेरे व्यास जी का शिष्य सूर्यजी त्यस ठाउँमा आइपुग्नु भयो सूर्यजीलाई त्यहाँ आएको देखेर त्यहाँका सारा ऋषि मुनिहरू प्रसन्न भए अनि प्रेमपूर्वक विधि विधानले ऋषिहरूले सूर्यजीको स्वागत सत्कार पूजन आदि गरे त्यसपछि उनलाई उच्चासनमा बसाएर प्रार्थना गर्ने लागि हे सर्वज्ञ सूर्यजी तपाईको यो आगमन शुभ होस् सारा इतिहास पुराण का ज्ञाता तपाई हाम्रो यो महान यज्ञ स्थलमा आइपुग्नु भएको छ यो हाम्रो अहोभाग्य हो अब तपाई हामीहरूलाई पनि भगवानका दिव्य दिव्य कथा रूप वाणीहरूको अमृतपान गराई बक्सियोस् मुनिगण को त्यस्ता प्रकार को प्रार्थना सुनेर सर्वप्रथम सूर्यजीले भगवान शंकर रे गणेश जी को ध्यान गर्नुभयो त्यसपछि जगदम्बा पार्वती रे आफ्ना गुरुदेव व्यास जीलाई मनैले दण्डवत प्रणाम गरेर भन्न थाल्नुभयो हे श्रेष्ठ मुनिहरू अब तपाईहरूलाई मैं यहाँ सबै विद्याहरूको स्वरूप पुराणहरूको प्रकट कसरी भयो त्यसको वृत्तान्त बताउँछु पुराण के हो श्वेत कल्पको समयमा वासुदेवले जो भन्नुभएको थियो तिनै शब्दहरू तिनको अर्थले युक्त न्यायपूर्ण शास्त्रको अर्थले सुशोभित यथाक्रमको कथन नै पुराण कहिन्छन् 4 वेद 6 शास्त्र मीमांसा न्याय धर्मशास्त्र सबै पुराण आदि गरी यी 14 प्रकार का विद्याहरू छन् आयुर्वेद धनुर्वेद गन्धर्ववेद शास्त्र यी 4 ती 14 विद्यामा मिलाइदिनाले विद्या 18 प्रकार को हुन्छ यी सबै 18 विद्या का निर्माता भगवान शंकर नै हुनुहुन्छ शंकर भगवानले नै संसारको रचनाका लागि सर्वप्रथम ब्रह्माजीलाई उत्पन्न गर्नुभएको थियो र यी 18 विद्या ब्रह्माजीलाई प्रदान गर्नुभयो त्यसपछि ब्रह्माण्डको रक्षाका लागि विष्णुलाई शक्ति प्रदान गर्नुभयो विष्णु ते ब्रह्माजीको रे ब्रह्मार्चित सृष्टिको रक्षा गर्नेवाला हुनुहुन्छ रे मध्यव्रत हुनुहुन्छ ब्रह्माजीले 18 विद्या पाएपछि 18 पुराणहरूको विस्तार गर्नुभयो अनि ब्रह्माजीको 4 मुखबाट 4 वेद उत्पन्न भए त्यसपछि अरु शास्त्र उत्पन्न भए यसकारण यी ब्रह्मा विरचित शास्त्र विद्या पढेर बुझ्ने सामान्य सांसारिक मनुष्यलाई कठिन भयो कसैले नसक्ने भए यही कुरो विचार गरेर कृपालु भगवान शिवजीले विष्णुलाई
पृथ्वी तलमा व्यास रूपले प्रकट गराउनुभयो रे व्यासले पहिले वेदहरूलाई व्याख्यात्मक रूपमा विभाजन गरेर शास्त्रहरूलाई संक्षेप रूपमा बनाउनुभयो। यस्तै प्रकारले सबै द्वापर युगहरूको अन्तमा विष्णु भगवान व्यास रूपमा प्रकट हुनुहुन्छ रे वेदादि शास्त्रहरूको विभाजन गर्नुहुन्छ। यस द्वापर युगको समाप्ति समीपमा सत्यवतीका पुत्र कृष्णद्वैपायन नामले व्यासजी प्रकट हुनुभयो रे वेदहरूलाई 4 भागमा विभक्त गर्नुभयो। यसै कारण व्यासको नाम बदलेर वेद व्यास नाम प्रसिद्ध भयो। जब समय यी पुराणहरू पढिनन् वा जान्नेका मुखबाट सुनेर बुझिनन् तब समय वेद उपनिषद आदि वेदहरूका अंश पढ्नाले कुनै पनि ज्ञान हुँदैन, अर्थात् तिनको रहस्य बुझिँदैन। ती 18 पुराणहरूको नाम यस प्रकार छन्: ब्रह्म, पद्म, विष्णु, शिव, भागवत, भविष्य, नारद, मार्कंडेय, अग्नि, ब्रह्मवैवर्त, लिंग, वराह, वामन, कूर्म, मत्स्य, गरुड़, ब्रह्मांड रे स्कंद हुन्। यिनमध्ये चौथो शिव महापुराण शिवहरूको सबै इच्छाहरू पूर्ण गर्नेवाला छ। यसै शिव पुराणोक्त धर्म तथा विधिद्वारा शिवजीको कथा सुन्नाले रे शिवको उपासना गर्नाले नै सबै वर्णका मनुष्यहरू तथा देवताहरूलाई परिणाममा शिवलोक प्राप्ति हुन्छ, जसलाई मुक्ति भनिन्छ। मुक्तिको अभिलाषाले शिवको आराधना गर्नु नै फलदायक हुन्छ। ब्रह्माजीसित मुनिहरूले प्रश्न गर्नु सूर्यजी भन्नुहुन्छ, हे ऋषिहरू, सर्वप्रथम अनेक कल्प बितेपछि जब वराकल्प प्रारम्भ भयो तब सबै ऋषिहरूमा विवाद मच्यो कि ब्रह्म भनेको के हो। यसबारे कोही कसैलाई ब्रह्म भन्छ, अर्को अर्केलाई ब्रह्म भन्दछ। जब विवादमा ब्रह्मबारे कुनै निर्णय हुन सकेन तब सबै विवादीहरू ब्रह्माजी बाटो पुगे रे ब्रह्मालाई प्रणाम गरी उनको स्तुति गरे। अनि ती ऋषिहरूले प्रसन्न भएर सबै पक्षको मध्यस्थ ब्रह्मालाई बनाई ब्रह्माजीलाई सोधे, हे ब्रह्मन, हामीहरू एउटा सन्देहरूप अज्ञानमा रुमलिएका छौँ रे असाध्य व्याकुल छौँ। यसकारण हाम्रा उप कृपा गरेर हामीहरूको त्यो सन्देह दूर गरी दिबक्सियोस्। हामीहरूलाई यो थाहा छैन कि अविनाशी, नित्य, शुद्ध, चित स्वरूप परिपूर्ण परब्रह्म परमात्मा को हो, जो आफ्नो लीलाले संसारलाई रचेर यसको पालन अनि सार गर्नेवाला को हो। उनीहरूको त प्रकारको कथन सुनेपछि ब्रह्माजी आफ्नो आसनबाट उभिनुभयो रे पहिले ओम पूर्वक शङ्करजीको ध्यान गर्नुभयो रे त्यसपछि ऋषिहरूलाई सम्बोधन गरी भन्न थाल्नुभयो। नैमिषारण्यको कथा ब्रह्माजी भन्नुहुन्छ, हे मुनिहरू, जो मन एवं वाणी भन्दा अतीत छ, जो ब्रह्मा, विष्णु, रुद्र आदि तथा मूल इन्द्रियहरूका साथै सबैलाई रच्नुहुन्छ अनि पण्डितहरू जसको परमानन्द सच्चित स्वरूपलाई प्रत्यक्ष गरेर अभय हुन्छन्, यसको कृपाद्वारा मलाई प्रजापतिको पद प्राप्त भएको छ, जो सूर्य, चन्द्र, अग्नि, बिजुली आदिलाई आफ्ना प्रकाशले आच्छादित गरिदिन्छ। ती अद्वितीय महेश्वर शिवजीको अनन्त महिमा जानी न सक्नुको छ। यसको बराबर अर्को कोही पनि छैन। आफ्नो मनले नि ती संसारको सृष्टि गर्दछन् रे प्रलय कालमा फेरि आफैमा समस्त संसारलाई विलीन गरिदिन्छन्। नै सबै प्राणीहरूलाई प्रपञ्चमा रुम्ल्याइदिन्छन्। यिनलाई अज्ञानी, दुष्ट, पतित रे अदम पाखण्डीहरूले विचार्न सक्दैनन्। उनका भजनहरूले मात्रै उनको पूजा उपासना गरेर आफ्नो भित्र तथा बाहिर पनि त्यो अनन्त शक्तिको दर्शन पाउन सक्छन्। यस पुरुषको स्थूल रूपलाई देवताहरू अनि सूक्ष्म रूपलाई योगीजन मात्रै देख्न सक्दछन्। तेस्रो रूप सूक्ष्ममाथि सूक्ष्म, नित्य एवं अविनाशी छ। व्रतको अनुकूल चल्नेवाला जो शिवभक्त छन् ती मात्रै त्यसलाई देख्न सक्दछन्। शिवको महिमा वेदहरूमा बखानिएको छ रे साधनाहरूद्वारा
मात्र शिव प्रसन्न हुनुहुन्छ। यस्ता प्रकारले धर्मको अधिकता बढेपछि मात्र त्यस जनद्वारा गरिएका त्यसका जन्म जन्मान्तरका पापहरूको नाश भएपछि उसलाई भगवान शंकरको सही ज्ञान दृढ भक्ति प्राप्त हुन सक्छ। तब ऊ सबै प्रकारका सांसारिक विषयहरूबाट निवृत्त भएर भाव भक्तिमा प्रवृत्त भइजान्छ। भाव सिद्ध भएपछि ध्यान कार्यमा निष्ठा हुन्छ। त्यसपछि ज्ञान तथा ध्यानयुक्त भएर त्यो मनुष्य योग मार्गमा प्रवृत्त हुन्छ। त्यसपछि त्यो मान्छे शिव समान भएर अन्तमा शिव धाममा पुग्दछ। यसै कारण हे ऋषिहरू, तिमीहरू पनि उसै ब्रह्मको कृपा प्राप्त गर्ने प्रयत्न गर। त्यसै ब्रह्मा परब्रह्म परमात्मा शिवको ध्यान गर्ने अभ्यास बढाऊ। त्यसैका द्वारा सदाशिवमा प्रेमलाई प्रबल पारेर बनाउँदै जाऊ। अब तपाईहरू यस्तो गर्नुहोस् कि देवताहरूको 1000 वर्षसम्म लगातार महायज्ञ गर्ने संकल्प लिनुहोस्। तब त्यस यज्ञको पनि परिपूर्णता भइजानेछ अनि तिमीहरूका वेद मन्त्रहरूद्वारा आह्वान गरिएका वायुदेव पनि तिमीहरू भएको ठाउँमा आइपुग्नेछन्। यसै क्रमले नै तिमीहरूले आफ्नो कल्याणको मार्ग प्राप्त हुनेछ। त्यसपछि तिमीहरू परम पवित्र वाराणसी नगरीमा जानु। यस काशी नगरीमा पिनाकधारी भगवान शंकर जगत माता श्री पार्वती जी का साथै भक्तहरूलाई कृपा गर्ने लीला गर्दै विराजमान हुनुहुन्छ। यतिखेर मैं मनोमय नामको आफ्नो चक्र छोड्ने वाला छु। यस चक्रको चुकुल जुन ठाउँमा खस्दछ त्यसै ठाउँमा तिमीहरूले त्यो महायज्ञ गर्नु। यति भनेर ब्रह्माजीले शिवजीको ध्यान गर्दै सूर्यको समान चम्किलो त्यो चक्र छोडिदिनु भयो। ऋषिहरू ब्रह्माजीलाई नमस्कार गरेर त्यस चक्रको पछि पछि लागे। त्यो चक्र घुम्दै कुनै परम पवित्र विशाल भूमिखण्डमा गएर गिर्यो। त्यो झरेको ठाउँमा एउटा विशाल ढुङ्गा थियो। त्यसैमा ठोकिएर त्यस चक्रको चुकुल टुट्यो। यसै कारण पृथ्वीको त्यो खण्ड गन्धर्वादीद्वारा परम पवित्र के स्थल मानियो रे पछि त्यति त्यो भूक्षेत्र नेमिषारण्य नामले विख्यात भयो। त्यसै नेमिषारण्य क्षेत्रमा ऋषिहरूले महायज्ञ सम्पन्न गर्ने दीक्षा ग्रहण गरे। कुनै समयमा राजा पुरु उर्वशीका साथै विहार गर्दै गर्दै त्यसै नेमिषारण्यमा अकस्मात आइपुगे। त्यो पुरु राजा 18वटा समुद्री द्वीपहरूको स्वामी भएर पनि त्यो नेमिषारण्य नामको रमणीय भूमिखण्डलाई देखेर त्यसका लागि ऊ ललचाइ गयो। मोहमा परेर अज्ञानले मुनिहरूको स्वर्णवेदी समेत खोजखास पार्न तमसियो। त्यो उपद्रव देखेर मुनिहरूले पनि क्रोधमा आएर उस मन्त्री राजा उप प्रहार गरेर त्यस राजालाई ठेरे हुने गरी मारिदिए। त्यो भूखण्ड हो जुन भूमिमा बसेर ब्रह्माजीले उहिले पहिलो षष्ठी रचना गर्ने आरम्भ गर्नुभएको थियो। यस भूमिखण्डलाई यज्ञ स्थल बनाउन पाएर सोनकादी 88,000 ऋषिहरू आनन्द मगन भएका थिए। वायुको आगमन सूर्यजी भन्नुहुन्छ, हे ऋषिहरू, ती भाग्यशाली ऋषिहरूले यसै नेमिषारण्य क्षेत्रमा भगवान शंकरको आराधना गर्दै ठुलो यज्ञ गरे। तिनीहरूले 10,000 वर्ष लाएर त्यो यज्ञ पूरा गरे। तब ब्रह्माजीको प्रेरणा पाएर वायुदेव नेमिषारण्य क्षेत्रमा आए। उनलाई देख्ने बित्तिकै ऋषिहरूले उनलाई आश्रममा बसाएर सत्कार गरे। तब वायुदेवले भन्नुभयो, हे ऋषिहरू, के तपाईँहरूको यो महायज्ञ निर्विघ्नतापूर्वक चलिरहेको छ? तपाईँहरूको यस यज्ञमा कुनै प्रकारको विघ्न बाधा त परेन? के तपाईँहरूले विधिपूर्वक यज्ञ पूर्ण गरिलिनुभयो? वायुदेवका यस्ता कुरा सुनेर ऋषिहरूले पनि हामीले आफ्नो अज्ञान हटाउनका लागि ब्रह्माजीको आराधना गरेका थियौँ। तब ब्रह्माजी प्रसन्न भएर उहाँले यो यज्ञ गर्नका लागि हामीलाई अनुमति दिनुभयो। ब्रह्माजीले ब्रह्मा, विष्णु, इन्द्र आदि देवताहरूका स्वामी भगवान शंकरलाई सन्तोष पार्नका लागि शिव मन्त्रको जप गर्ने आज्ञा दिनुभयो। तपाईँ आउने कुरो पनि ब्रह्माजीले भन्नुभएको थियो रे। त्यसैले
तपाईँ पनि आइपुग्नुभयो। तपाईँका कृपाले हामीहरूको यो 10,000 वर्षको लामो महायज्ञ पनि पूरा भयो। शिव भक्तिको वर्णन ऋषिहरूले सोधे, हे वायुदेव, ब्रह्माजीले कस्ता प्रकारले तपाईलाई शिव ज्ञानको उपदेश दिनुभएको थियो? वायुदेवले भन्नुभयो, हे ऋषिहरू, जब 21वां श्वेत रूप नामको कल्प लाग्यो तब ब्रह्माण्डको रचनाका लागि ब्रह्माजीले शिवलाई प्रसन्न पार्नका लागि कठोर तपस्या गर्नुभयो। ब्रह्माजीको त्यस तपस्याले सन्तुष्ट भएका भगवान शङ्करले प्रत्यक्ष दर्शन दिएर ब्रह्माजीलाई ब्रह्म ज्ञानको उपदेश दिने लाग्नुभयो। मैले जो पशुपति नामको ज्ञान प्राप्त गरी दुःखको इच्छा राख्नेहरूले त्यस ज्ञानमा भक्ति राख्नु पर्दछ। ज्ञानले मात्रै अज्ञानी रूपी दुःखको नाश हुन्छ। ज्ञान नै ते वस्तु विनाशक हो। जीव ज्ञान चेतन छे, प्रकृति ते माया हो रे मायाले रूप मूल कर्म को संबंध राख्ने वाला पुरुष हो। यी दुवैका प्रेरक शिव हुनुहुन्छ। माया बनेको ते महेश्वरको शक्ति हो। यो शरीर माया रूपी छे। यो माया स्वयं शिवले बनाएको हो। कर्म को भोग भोग्नका लागि नै सर्वव्यापी मायाले जीव ढाकिएको छे। कला आदिले ऊ उत्पन्न भएको छे। चित्तको मैला नाश भएर जीव पनि मुक्त भइ जान्छ। यी जीवात्मा ज्ञानहीन भएर परमेश्वरको प्रेरणा पाई सुख दुख भोग्नका लागि स्वर्गमा या नरकमा जान्छ। ऋषिहरू भन्नुहुन्छ, हे वायुदेव, यी पशुपाशका स्वामी को हो? तब वायुदेव भन्नुहुन्छ, इनका स्वामी परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सर्वव्यापक भएर सबै ठाउँमा निवास गर्दछ। उसै ईश्वरको प्रेरणा पाएर नै जीव कर्तव्यको रूपमा प्रकाशित हुन्छ। परमात्मा नै कर्ता हो। जस्ता प्रकारले दृष्टि शक्तिहीन प्राणीहरूद्वारा कुनै वस्तु पनि देखिँदैन, त्यस्तै नै अज्ञानी प्राणीहरूले पनि ईश्वर देखिँदैन। किनकि ईश्वर देखिने प्राणीहरूको तेस्रो दिव्य नेत्र मायाले ढाकिएको रहन्छ। परमेश्वर मायावी हुनुहुन्छ। त्यो परमेश्वर आफ्नो ईशानी शक्तिले एक्लै नै सम्पूर्ण जगतलाई आफ्नो अधीनमा गरिदिनुहुन्छ। उही सदाशिव संसारको सृष्टि स्थिति अनि सार गर्नेवाला हुनुहुन्छ। सारा संसार नै यसै विराट पुरुषका नेत्र मुख बाहु आदि हुन्। उहाँले नै देवताहरूका आदिदेव ब्रह्माजीलाई बनाउनुहुन्छ। आफ्नै शक्तिद्वारा एक्लै नै सारा ब्रह्माण्डको रचना गर्नुहुन्छ रे रचिसकेपछि फेरि यसको नाश पनि गरिदिनुहुन्छ। सदाशिवको ज्ञान भएपछि त्यस ज्ञानीलाई त्यस भवसागरबाट मुक्ति मिली जान्छ। सदाशिव नै ज्ञानामृतका परम सेतु हुनुहुन्छ। बलिरहेको काठको अग्निका समान हुनुहुन्छ। यस्ता परब्रह्म शिवको ज्ञान भएपछि मात्रै मुक्ति प्राप्त हुन्छ। फेरि ऋषिहरूले सोधे, हे वायुदेव, यो सारा संसार कसको अधीनमा भएर चलिरहेको छ? वायुदेवले भन्नुभयो, हे ऋषिहरू, कला काष्ठा निमेषले युग शरीरवाला यो काल नै भगवान हो। यो भगवान शङ्करको तेजस्वी रूप हो। यसैलाई कालात्मक भन्दछन्। ईश्वरको इच्छाले नै यो कलात्मक पुरै संसारको शासक हो। यो काल आफ्नै बलबुताले तिनै लोकमा अखण्ड राज्य गर्दछ। शिव शक्तिद्वारा यो पनि सबैको इच्छित सुखको फल दिनेवाला छ। समयअनुसार मेघ जल बर्साइदिन्छन्। यसैमा नै खेतीहरूमा अन्न पैदा हुन्छ। यो काल भगवान शिव शक्तिद्वारा संसारलाई जीवन दिँदै जीवनको कारण बनिरहेको छ। जो जन यस काल तत्त्वलाई जानिलिन्छन् ती जन मात्रै परमेश्वरको दर्शन प्राप्त गर्न सक्छन्। तीनवटै देवताहरूको आयुको वर्णन ऋषिहरूले भन्नुभयो, हे वायुदेव, अब तपाईँ तीनवटै देवताहरूको आयुको परिमाण बताउनुहोस्। तब वायुदेवले भन्नुभयो, हे ऋषिहरू, युग चारवटा हुन्छन्, सत्ययुग, त्रेतायुग, द्वापर युग रे कलियुग। सत्ययुगमा 400 वर्षको सन्ध्या तथा 400 वर्ष सन्ध्यास हुन्छ। यस्ता प्रकारले सत्ययुग 400,000 वर्षको हुन्छ। यसमा 300 वर्ष सन्ध्यास हुन्छ अनि द्वापरमा 200 वर्ष सन्ध्यास हुन्छ।
कलयुगમાં 100 वर्ष को संध्या तथा संध्यांश हुन्छन्। यी सबै संध्यांशका साथै सबै युगको 12,000 वर्ष को परिमाण हुन्छ। जब यो चारै युगको एक महायुग मानेर 1,000 महायुग को वर्ष बीत्छन् तब यो एक कल्प को समय मानिन्छ। यस्तै प्रकारले 71 चतुर्युगीको एक मनवन्तर हुन्छ। एक कल्प भित्रै 14 मनु हुन्छन्। यस्ता प्रकारले गर्दै गर्दै यस्ता सैकड़ों मनु रे मनवंतर कल्प गुजरिसके अर्थात बीतिसके। ब्रह्मा को कल्प नाम को एक दिन तय कल्प को वर्ष मानिन्छ। जब त्यस्ता 8,000 वर्ष बीत्छन् तब ब्रह्मा को एक युग हुन्छ। त्यस्ता 1000 युग को एक सवन हुन्छ। जब त्यस्ता 30,000 सवनहरूको वर्ष बीत्छ ते अनि ब्रह्मा को आयु को ढुङ्गो लाग्छ, यानी ब्रह्मा जी को आयु सकिन्छ। हे ऋषिहरू, यस्ता प्रकार को ब्रह्मा जी को पूरा आयु तय विष्णु को एक दिन हुन्छ। यस्तो एक दिन को हिसाबले महीना, वर्ष, युग, कल्प, महाकल्प आदि को चौकडी हुँदै ब्रह्मा को जस्तै गरी जब विष्णु को आयु सकिन्छ ते बल्ल रुद्र को एक दिन बीत्छ। जब ब्रह्मा विष्णु को त्यस्तै गरी रुद्र को आयु सकिन्छ तब ईश्वर को एक दिन हुन्छ। सदाशिव को 5,40,000 दिव्य वर्ष को आयु बीतेपछि मात्रै सारा सृष्टि को उत्पत्ति हुन्छ। उस सृष्टि को पालन हुन्छ रे अनि अन्त्यमा सबको नाश पनि हुन्छ। परन्तु कल्पान्तरमा पनि परब्रह्म परमेश्वर सदाशिव को नाश हुँदैन। परमात्मालाई ते कालात्मा पनि नाश गर्न सक्दैन। परमेश्वर को ते न कोई रात छ न कोई दिन नै छ। अनि कसरी उस अविनाशी को समय गणना गरिन्छ रे आयु तोकिन सक्छ।